नमस्ते सेवारो। स्वदेश तथा विदेशमा रहेर प्रत्यक्ष रूपले यो फेसबुक लाइभमा आजको यो मेरो प्रस्तुति सुनिरहनुहुने आदरणीय जनसमुदायमा हार्दिक आभार व्यक्त गर्दछु। सर्वप्रथम यो बौद्धिक खेतीको लागि लिम्बुवान रिडर्स क्लब जन्माउनुहुने आदरणीय महानुभावहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र यो मैले आजको जुन मैले विषयवस्तु प्रस्तुत गर्नुपर्ने हो त्योभन्दा अगाडि म केही सामान्य कुराहरू राख्न चाहन्छु। यो मैले लिम्बुवानवासीको भन्ने पुस्तकमा उल्लेख भएको यही शीर्षकको आर्टिकल आजभन्दा 3-4 वर्ष अगाडि नै अथवा 72 सालमा तिर लेखिएको थियो, मैले लेखेको थिएँ र 73 मा प्रकाशित गरेको थिएँ। त्यसो हुँदा कतिपय कुराहरू त्योसँग त्यतिखेरको समय त्यतिखेरको सन्दर्भसँग जोडिन पुग्दाखेरि आजको कता कता मेल नखाने हो कि जस्तो देखा पर्छ। जस्तै अहिले हामीसँग स्थानीय तह 753 वटा छन्, तर त्यतिखेर सुरुमा 744 थियो। पछि मधेस आन्दोलनलाई सम्बोधन गरेर संविधान संशोधन गरी 753 वटा बनाइएको छ। त्यो कुरा अलिक पुरानै तरिकाको अथवा पुरानै त्यतिखेरको सन्दर्भमा उल्लेख छ। अर्को मेरो पृष्ठभूमि म जनयुद्धको एउटा इमानदार सिपाही भएको नाताले मैले त्यो पृष्ठभूमिमा बसेर मैले जातीय मुक्ति आन्दोलन विशेष गरेर लिम्बुवान मुक्ति आन्दोलनलाई कसरी लैजानु पर्दछ र नेपालको जातीय आन्दोलन र वर्गीय आन्दोलनलाई कहाँनिर संयोजन गर्नु पर्दछ र कसरी संयोजन गर्नु पर्दछ भन्ने कोणबाट मैले लेख्न खोजेँ। त्यसो हुँदा मेरो जुन लेखाइहरूमा अलिकति मार्क्सवादी अथवा मार्क्सवादतिर उन्मुख देखिन्छ। सायद यो विषयमा कतिपय साथीहरूमा अप्ठ्यारो पर्न गएको छ भने त्यसमा म क्षमा प्रार्थी छु। र अर्को यो मैले यो लिम्बुवान किताब चाहिँ वास्तवमा एउटा संस्मरण टाइपले लेख्न खोजेको थिएँ र त्यो संस्मरणहरू लेख्दै जाँदाखेरि केही विचारहरू पनि त्यहाँ समावेश गर्न पर्छ जस्तो मलाई लाग्यो। त्यो कारणले यो किताब लेखिएको थियो। र सुरुमा यो किताबको सुरुमा मेरो आफ्नो एउटा जीवनी जस्तो एउटा बाल्यकालमा अनुभूति गरेका विषयहरू त्यो पनि मुख्य हुन त मान्छेको लागि हरेक संस्मरणका पलहरू आफैमा महत्त्वपूर्ण हुन्छन् नै, तैपनि त्यतिखेरको त्यो सबै सम्भव नभइसकेपछि त्यो सबै सम्भव हुँदैन। त्यो सम्भव नभइसकेपछि मलाई लागेका केही प्रतिनिधिमूलक विषयहरू मैले टिपोट गरेर लेखेको हो। र त्यसपछि मैले राजनीतिमा प्रवेश गर्नुका मुख्य कारणहरूको विषयमा पनि प्रतिनिधिमूलक ढङ्गले मैले लेख्ने कोसिस गरेको थिएँ यहाँ। अर्कोतिर अनि त्यसपछि विचारसँग केही जोडेका कुराहरू यहाँनिर उल्लेख छन्। यहाँहरूसँग मैले केही विषयहरू राख्नुपर्छ। धेरै साथीहरूले अहिले नेपालको राष्ट्रिय राजनीतिमा समग्र ढङ्गले हेर्ने हो भने पहिचानको आन्दोलन धरापमा परेको छ। पहिचानको आन्दोलन उठाउन अब फेरि तपाईँ हामीले निकै कम्मर कस्नुपर्ने
अवस्था आएको छ र तपाईँ हामीले त्यो कम्मर कस्न सकेनौँ र पहिचानको निम्ति एकीकृत भएर आफ्नो विषयहरूलाई उठान गर्न सकेनौँ भने यो पहिचान एक प्रकारले कोमामै पुगेको अवस्था छ। र केही साथीहरूले मलाई भन्ने गर्नुहुन्छ, मैले लिएको आस्था लिएको पार्टीले अहिले पहिचान छोडिसक्यो, अथवा मैले आस्था लिएको पार्टीको दस्तावेजमा नियमावलीमा विधानमा पहिचानको प उच्चारण छैन। त्यसो हुँदा राजनीतिक सैद्धान्तिक रूपले म पहिचानवादी रहन सक्दिनँ र म हुन सक्दिनँ। तर राजनीतिभित्र पनि त्यो मुद्दाहरू बहसमा उठ्छन्। अल्पमत र बहुमत भएर त्यहाँ दुई लाइन सङ्घर्षबाट अगाडि बढ्छन्। भलै कुनै विषयहरू अल्पमतमा पर्लान् कुनै बेला, तर कुनै बेला तिनै विषयहरू बहुमतमा नै आउन सक्छन्। त्यो बाटो पनि राजनीतिमा हुन्छ। तथापि मैले आस्था लिएको पार्टीले त्यो पहिचानको कुराहरू नउठाए तापनि म आफू एउटा पहिचानवादी आन्दोलनको जगबाट म यहाँ आइपुगेकोले गर्दा म यहाँसम्म म आएको हुँदा मैले पहिचानको विषय र सामर्थ्यको विषय छोड्नु मिल्ने मुद्दा हो भन्ने मलाई लाग्दैन। अझ यसलाई ठोस रूपमा भन्नुपर्दा सुदूरपूर्वको हकमा लिम्बुवानको आन्दोलन आफैमा त्यस्तो आन्दोलन हो जुन आन्दोलन कुनै शक्तिले पनि दबाएर दब्दैन। हामीले यसको इतिहासहरू हामीले पटक पटक हेरेका छौँ। हामीले पृथ्वीनारायण शाहदेखि यता आएर थुप्रै लिम्बुवानको बारेमा भएका आन्दोलनहरू र जनयुद्धसम्म हेर्दा यो पटक पटक उठिरहने आन्दोलन हो आफैमा। तथापि यसको सम्बोधन हुन सकेको छैन। तर यो उठिरहने आन्दोलन, यो कसैले दबाएर नदबिने आन्दोलन आफैमा छ। सुदूरपूर्वको हकमा पहिचानको आन्दोलनभित्र यो पहिचानको आन्दोलन यो लिम्बुवानको आन्दोलन पनि उनिन्छ। त्यसैले मैले लिम्बुवानबारे आफ्ना लेखहरू, रचनाहरू, आफ्नो अभिव्यक्तिहरू मैले कहिले पनि छोडे। सम्भवतः नेपालको इतिहासमा यो देशकै सबैभन्दा उच्च निकाय संविधान सभामा लिम्बुवानको मुद्दा छिराउने एक मात्रै म थिएँ भन्ने लाग्छ। किनकि संविधान बनाउने सन्दर्भमा मैले यसको विषय मैले संशोधन प्रस्ताव राखेको थिएँ। त्यो संशोधन प्रस्ताव मैले त्यहाँ वाचन गरेको थिएँ। भलै त्यो सम्बोधन हुन सकेन, तर रेकर्ड तपाईँ हामी सबैले लिन सक्छौँ। त्यो इतिहासले कहिले पनि भुल्छ जस्तो म आफैलाई लाग्दैन। सामान्य बहसको हिसाबले 64 सालको संविधान सभाको निर्वाचनपछि त्यहाँनिर संविधानमा बहस छलफल अथवा उपसमितिहरू मार्फत बहस छलफलहरू भए र पछिल्लो चरणमा 70 निर्वाचन र 72मा चाहिँ संविधान बन्दापछि संविधान बन्दाखेरि त्यो आन्दोलनले आधिकारिक रूपमा त्यो ठाउँमा चाहिँ स्थान पाएको छ र हामीले त्यहाँ समावेश गराए, मैले त्यहाँ समावेश गराएको छु। दोस्रो कुरा छ, जनयुद्धमा हामीले लिम्बुवानलाई त किराँतसँग मिलाएका थियौँ अथवा मिलाएको थियो भन्ने आरोप पनि छ। तर लिम्बुवान र किराँत, लिम्बुवान यतातिर चाहिँ अरुण पूर्वमा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा थियो, जसको अध्यक्ष भक्तराज कन्दमा हुनुहुन्थ्यो भने म त्यसको सचिव थिएँ। र अरुण पश्चिममा गोपाल किराँतीले खम्बुवान राष्ट्रिय मोर्चा बनाएर आफैले एउटा आन्दोलन सुरु गरेका थिए। त्यो दुईटा खम्बुवान राष्ट्रिय मोर्चा र लिम्बुवान राष्ट्रिय मोर्चालाई, मुक्ति मोर्चालाई एक बनाएर किराँत राष्ट्रिय मुक्ति मोर्चा बनाउनु पर्छ भन्ने छलफल भएको थियो र त्यो छलफलमा हामीले धेरै भाग लियौँ र हामीले त्यसलाई अहिले यो सम्भव छैन
भन्ने अडान ल्याउँ, त्यसको एउटै तर्क थियो। पहिलो कुरा लिम्बुवान र खम्बुवानको भाषा मिल्दैन, दोस्रो कुरो संस्कृति मिल्दैन, तेस्रो कुरो भूगोल मिल्दैन। यी सबै कुराको कारणले गर्दाखेरि कसरी किराँत एक हुन सक्छ भन्ने हाम्रो तर्क थियो। तर त्यतिखेरको अवस्थामा हामी युद्धकालीन अवस्थामा थियौँ। युद्धको एउटा त्यस्तो नियम हुन्छ, शत्रुलाई मित्र बनाउन सक्नुपर्छ, नत्र युद्ध लड्न सकिँदैन। र हामी जनयुद्धमा भएकोले गर्दा हामीले त्यो युद्ध लड्नको निम्ति त्यो बेला युद्ध नलडी जातीय सङ्गठनहरू उठ्न सक्दैनथे र युद्ध नलडी त्यो पहिचानको आन्दोलन स्थापित हुन सक्दैनथ्यो। त्यसैले एक हातमा हामीले पहिचानको आन्दोलन नारा बोक्यौँ, अर्को हातमा हामीले बन्दुक बोकेर त्यसलाई स्थापित गरेर लैजानुपर्छ भन्ने हाम्रो सिद्धान्त थियो, नीति थियो। सोही अनुरूप किराँत बनाउँदा सबै मान्छेहरू त्यहाँनिर अट्छन् र अटिसकेपछि हामीले त्यो सङ्घर्ष गर्दै जाँदाखेरि हाम्रो फराकिलो दायरा बन्दै जान्छ र सबै समेटिन सक्छ र हामी सङ्घर्षरत अवस्थालाई हामी त्यो विचारको हिसाबले सुरक्षित हुन्छौँ भन्नेमा म एउटा कन्भिन्स भएँ। दोस्रो कुरा कहाँनिर कन्भिन्स भएको थिएँ भने पछि हामीले शान्ति प्रक्रियामा आइसकेपछि अथवा त्यो बेलाको शब्दमा भन्नुभयो हामीले युद्ध जितिसकेपछि फेरि पनि हामी अलग अलग हुन सक्दछौँ भन्ने कुरामा हामीले सहमत भएका हौँ। तर सहमत हुँदा पनि अरुण पूर्व लिम्बुवान क्षेत्रीय सङ्गठन समिति र अरुण पश्चिम खम्बुवान क्षेत्रीय सङ्गठन समिति, यो दुईटा समितिको चाहिँ छाता सङ्गठनको रूपमा किराँत राष्ट्रिय मोर्चा रहनुपर्छ भन्ने कुरामा हामीले एकता गरेकै थियौँ। हामीले 2058 साल असोज 27 र 28 गते हामीले सङ्घसभाको आखिरीमा त्यो गरेका थियौँ। त्यसैले गर्दा त्यो बेलाको त्यो आवश्यकता थियो र पछि हामीले 64 को निर्वाचन हुनुभन्दा अलि अगाडि फेरि पनि पार्टीमा छलफल बहस गरेर हामीले किराँत र लिम्बुवान अलग अलग बनाएर आयौँ। त्यसकारणले त्यो त्यतिखेर आवश्यकताको आधारमा त्यस्तो स्टेपहरू लिन पुग्यो, त्यस्तो कदमहरू लिनु पुग्यो। यसैले आधार हामीले मान्नु हुँदैन। अहिले जे भए पनि हामीसँग जे साधन स्रोत जुन व्यक्तिहरू बिचमा हामी सहमत हुँदै जान्छौँ त्यतिमा एकीकृत हुँदै जानु नै अबको उपलब्धि हो र अबको बुद्धिमत्ता हो भन्ने मलाई लाग्छ। त्यसकारण यो यति कुरा राखेपछि म आफ्नो यो लिम्बुकी लिम्बुवानवासीको भन्ने किताबमा उल्लेखित एउटा आर्टिकल त्यही लिम्बुकी लिम्बुवानवासीको भन्ने यो आर्टिकल छ। यो आर्टिकललाई यहाँहरूमाझ प्रस्तुत गर्ने म कोसिस गर्नेछु र अहिलेको सन्दर्भ समयसँग नमिल्न गएमा यहाँसँग म माफी चाहन्छु। दुई 2057 साल कार्तिक 25 गते मोरङ जिल्लाको बयरवन गाउँ विकास समिति वडा नम्बर 7 मा लिम्बुवानको एक दिन राष्ट्रिय सम्मेलन सम्पन्न भयो। पार्टीले गरेको निर्देशन अनुसार कार्यक्षेत्रबाट लुकी छिपी म पनि 5 थरा प्रतिनिधिको रूपमा गएको थिएँ। त्यस बखत मलाई जातीय सवालबारे खासै चासो थिएन। भेलाले लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल नामक क्रान्तिकारी लिम्बुजन्य सङ्गठन स्थापना गर्यो। भक्तराज कन्दवाको नेतृत्वमा 17 सदस्यीय रहेको केन्द्रीय समिति बन्यो। लिम्बुवान बारे अत्तो पत्तो बिना म सचिवमा चुनिए। भूमिगत शैलीमा सम्पन्न भेलालाई छिटो ढङ्गले टुङ्ग्याउनु पर्ने बाध्यता थियो। भोलिपल्ट पथरी बजारमा रहेको चन्द्रमान कन्दवाको घरमा नवनिर्वाचित समितिको पहिलो बैठक बस्यो। मेरो अपरिपक्व एवं कलिलो मनस्थिति नेकपा एमालेको प्रशिक्षणद्वारा दीक्षित हुँदै आएको थियो। सोही अनुसारकै प्रस्तुति बैठकमा राखेँ। चन्द्रमान कन्दवा मेरो अभिव्यक्तिले निकै दुखी हुनुभयो। भक्तराज दाइले 5 किलोग्रामको राजनीतिक वैचारिक घन मेरो टाउकोमा बजारेर पहिलो पटक दिमाग हल्लाइदिनु भयो।
मेरो अभिव्यक्तिमा के को मोर्चा सोर्चाको कुरा गरिबस्नु। वर्ग सङ्घर्ष जितेपछि सब आफै ठिक हुन्छ भन्ने आशय थियो। वास्तवमा मजदुर र मालिक बीच अथवा किसान र सामन्त बीचको वर्ग सङ्घर्ष जितेर मात्र नेपालको समग्र समस्या हल हुने रहेनछ। जातीय, भाषिक, धार्मिक र सांस्कृतिक समस्याहरूले पनि उत्तिकै जरा गाडेर बसेका रहेछन्। खासमा यो समस्या नेपालको सन्दर्भमा वर्गीय समस्याकै अर्को अभिव्यक्ति रहेछ। लिम्बुवानको सापेक्षतामा यिनै समस्या खुट्याउने र समाधानको खाका कोर्ने उद्देश्यले भेला तथा बैठकको आयोजना भएको रहेछ। अर्कोतिर वर्ग सङ्घर्ष जित्न आम जनसमुदायको व्यापक सहयोग, समर्थन र सहभागिताले मात्र सम्भव हुने थिएछ। हामी जस्ता एकाध मान्छेले मात्रै पनि वर्ग सङ्घर्ष जित्न सकिन्छ भन्ने ठान्नु दृष्टिकोणमा जडसूत्रवादी सङ्कीर्णता, व्यवहारमा मूर्खता र बुझाइमा अपरिपक्वता भई केही रहेनछ। मैले यो कुरा धेरै पछि मात्र बुझेँ। वर्गीय समस्यासँग जातीय समस्यालाई जोड्नु पर्ने नेपालको अनिवार्य आवश्यकतालाई बुझ्न यो बैठक मेरो लागि कोसेढुङ्गा बन्यो। क्रमशः छलफलको अवसर मिल्दै जानाले सोचाइका दायराहरू पनि फराकिलो हुँदै गए। लिम्बुवानमा भएका आन्दोलन र सङ्घर्षका पानाहरू पल्टिँदै जान थाले। मेरो मानसपटलमा लिम्बुवान साहित्यताको भ्रूण बिजारोपण भयो, जुन सोच र व्यवहारहरू मेरो लागि जीवन पर्यन्त रहनेछन्। प्रतिक्रियावादी सत्तालाई ध्वस्त बनाउने जनयुद्धका सिपाहीका रूपमा मैले मेचिएको सिका पाखा पखेरा, डाँडा काँडा, लेक बेसी र उकाली ओह्राली मात्र होइन, प्रत्येक गाउँका प्रत्येक घर पुग्ने मौका मिल्यो। त्यस क्रममा गरेको अध्ययन, प्राप्त ज्ञान र अनुभवका साथै नेपाली समाजमा विद्यमान विशेष समस्याहरूको विश्लेषण गरेर आत्मनिर्णयको अधिकार सहितको लिम्बुवान स्वायत्त प्रदेशको खाका कोरिएको थियो। यसले नेपालमा सापेक्ष शान्ति स्थापना गर्न अहम भूमिका खेल्ने प्रश्न हुँदाहुँदै पनि जातीय क्षेत्रीय स्वायत्ततालाई गलत रूपमा चित्रण गरेर हिजोकै वर्चस्व जोगाउने साम्प्रदायिक राजनीति गरिँदै आएको छ। यही सन्दर्भमा यो मेरो अनुभूति संस्मरणको रूपमा प्रस्तुत छ। खण्ड 1, सैद्धान्तिक। विश्वमा साम्प्रदायिक दङ्गा र अशान्तिले घेरा हाल्दै गइरहेको छ। नेपाल बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति र बहुपहिचानको विशेषता भएको देश हो। उच्च जातीय हिन्दू अहङ्कारवादी सामन्ती शासकहरूले आजसम्म यो तथ्यलाई अस्वीकार गरे पनि हाम्रो देश साम्प्रदायिक दङ्गामा लपेटिनु परेको छैन। छैटौं शताब्दीताका लिच्छवी शासकहरूबाट सुरु भएको हिन्दूकरण र एकल जातीयकरण 240 वर्ष अघि पृथ्वीनारायण शाहको समय यता चरम केन्द्रीकृत हुन पुग्यो। अहिले सच्याउने प्रयत्न सुरु भएको छ। आदिवासी जनजातिहरूले न्याय र सापेक्ष समानताको आधारमा जातीय मुक्ति र सहअस्तित्वको कुरा अगाडि सारेका छन्। सामाजिक बहुलताप्रति संवेदनशील हुँदै अधिकारको कुरा उठाउने यस्तो उदाहरण विरलै पाइन्छ। यो आफैमा सिङ्गो नेपाल र नेपाली जनताको लागि गौरवको विषय हो। तर उचित ढङ्गले सम्बोधन नगर्ने हो भने गलत विचार राजनीति गर्नेहरूले यसलाई नकारात्मक दिशामा मोड्ने खतरा छ। मेरो अधिकार र पहिचान के हो, मैले के गर्नुहुन्छ र हुँदैन, मेरो देश र मेरो भविष्य कसरी बनाउनु पर्छ, यो विषयको जागरण आम जनतामा आइसकेको हुँदा अवमूल्यन गर्ने कोसिस कसैबाट भयो भने दुर्भाग्य नै हुनेछ। यतिखेर हाम्रो देश यही संवेदनशील अवस्थामा उभिएको छ। कुनै एक जाति र समुदायको बाहुल्यता नभएको वर्तमान सामाजिक सम्बन्धभित्र नेपाल एकीकरण पूर्वको संरचना भेट्न जान्छ। तसर्थ कुनै समुदायको राष्ट्रियतालाई कुनै एउटै स्थान र भूगोल अर्थात् जिल्ला र अञ्चलमा मात्र सघनताको दृष्टिले खोज्न र हेर्न मिल्दैन। भएकोले बिगार्नु पनि हुँदैन। तर ऐतिहासिक कालभन्दा पहिलेदेखि अहिलेसम्म उनीहरूको थाहथलो र निश्चित भूगोल यथावत छन्। उनीहरू चारैतिर फैलिएका होलान् तर आदिम भूगोलमा सघन छन्।
फेरि अधिकार भन्ने कुरा बाहुल्य र बहुसङ्ख्यालाई होइन, उत्पीडनलाई आधार बनाएर दिने हो। यो राजकीय अधिकारबाट वञ्चित छ, जो राजकीय अधिकारबाट वञ्चित छ उसले अधिकार दिनुपर्छ भनिएको हो। यो अधिकार पनि अरू जाति वा समुदायमाथि शासन गर्नलाई नभएर विकासमा माथि उठेका जाति समुदायको तहमा विकसित हुनलाई हो। यस्तै अधिकारको माग गर्न पनि नेपालको पुरानो बासिन्दा हो वा नयाँ हो भन्ने आधारमा माग गरिएको होइन। उसको पहिचान झल्किने पुरानोपनालाई राजकीय सम्मान देऊ, जसरी हिन्दू धर्म संस्कृति खस भाषालाई दिएको छ मात्र भनिएको। तर उत्पीडितहरू र उनीहरूको आवाज मुखरित गर्ने दलहरूले स्पष्ट गर्न नसक्दा हो वा बुझ पचाएर अपव्याख्या गर्नेहरूले गर्दा हो सही कुरा ओझेलमा पारेर समाजलाई साम्प्रदायिकरण गरिँदैछ। त्यस प्रकारको क्षणिक चुनावी राजनीतिमा लाभ लिने र गलत कुरा गरेर उक्साउनेहरूलाई जनता र इतिहासले कठघरामा उभ्याउने नै छ। नेपालमा समाज विकासको प्रारम्भिक चरण निश्चित भूगोलभित्र बसोबास गर्ने, करिब भाषिक एकरूपतामा आधारित भएका, एउटै आर्थिक सम्बन्धमा बाँधिएका र समान ढङ्गले चिन्न सकिने आदिम मानव समाजलाई नेपालको हकमा आदिवासी जनजाति भनिएको हो। यही आधारमा मानवशास्त्री तथा समाजशास्त्रीहरूले कतिपय जाति राष्ट्रियता नेसनालिटिजको स्तरमा विकास भएको र कतिपय अल्पसङ्ख्यक तथा लोपोन्मुख अवस्थामा रहेको निष्कर्ष निकालेका छन्। तिनै समुदायले आज मुलुकको नीति निर्माण तहमा राजनीतिक र संवैधानिक सहभागिता खोजेका हुन्। उनीहरू राज्यको हरेक निकायमा आफ्नो अर्थपूर्ण उपस्थिति चाहिराखेका छन्। यो सवालले आज सिङ्गो देशलाई प्रभावित गरिसकेको छ। यसलाई सम्बोधन नगरी मुलुक न एक इन्च अगाडि बढ्छ, न आम नेपालीले चाहेको समृद्धि र सापेक्षित स्थायी शान्ति नै प्राप्त हुन्छ। आत्मनिर्णयको अधिकार सहितको स्वायत्त शासन, अग्राधिकार, समानुपातिक र समावेशी प्रतिनिधि जस्ता राजनीतिक सवालले सडक सदन र सरकारमा समेत अग्रणी स्थान ओगटेको छ। एकात्मक राज्य प्रणालीले उल्टाएर स्थापित हुने संघात्मक राज्य प्रणालीमा आदिवासी जनजातिहरूले ठोस रूपमा प्राप्त गर्ने अधिकार यिनै हुन्। लोकतान्त्रिक प्रणालीमा जुनसुकै वर्ग, जाति, लिङ्ग र क्षेत्रको सरोकार राजनीतिक दलले प्रतिनिधित्व गरेको हुन्छ। उनीहरूको नीति कार्यक्रमको आधारमा यसको छिनोफानो हुने हो। यसर्थ आदिवासी जनजातिहरूले राजनीतिक दलहरूलाई साथ दिँदा कुन शुद्ध दुध हो र कुन पानी मिसाएको दुध हो भन्ने छुट्याएर मात्र अधिकार प्राप्त गर्न सकिन्छ। भाषणको भरमा मात्र होइन, नीतिमा नै जनजाति मैत्री रहेको दललाई छुट्याएर सहयोगको लागि निर्णय लिनु नै बुद्धिमत्ता हुने कुरामा दुई मत छैन। जातीय सवालमा राजतन्त्र र राजनीतिक दलहरू अर्को शीर्षक हो। नेपाल एकीकरण पछि राजतन्त्रले आदिवासी जनजातिमाथि सबै खाले दमन गर्यो। राणा कालमा त झन् जहानिया सत्ता टिकाउन धर्म, भाषा, संस्कार, संस्कृतिको निस्तानाबुद नै गरियो। दुई 2007 सालको क्रान्ति पश्चात प्रजातन्त्र स्थापना भएसँगै आदिवासी जनजातिको भाषा, धर्म, संस्कृतिले पनि फल्न र फुल्न पाउनु पर्नेमा त्यसो हुन सकेन। उल्टै जननिर्वाचित नेपाली काङ्ग्रेसले सरकारले पनि व्यवस्था गर्यो। पञ्चायत कालमा त्यसैको निरन्तरतामा एउटै भाषा, एउटै भेषको नीति अवलम्बन गर्दै खस भाषा, हिन्दू धर्म, संस्कृति थोपर्ने काम गर्यो।
46 सालको परिवर्तन पश्चात थुप्रै राजनीतिक दलहरू देखा परे। राष्ट्रिय मूलधारमा नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता राजनीतिक दलहरू देखा परे। यिनै दलद्वारा एकात्मक राज्य सत्ताका कारण सदियौँदेखि गुमेको जनतन्त्र, जनजीविका र आन्तरिक राष्ट्रियता सबल हुन्छ भन्ने जनअपेक्षा थियो, तर उनीहरूबाट सकारात्मक प्रयत्न भएन। परिणामस्वरूप तत्कालीन नेकपा माओवादीले 10 वर्षीय जनयुद्धको शङ्खघोष गर्यो। तत्पश्चात वर्ग सङ्घर्षको एक पाटोको रूपमा जातीय मुक्ति आन्दोलनलाई पनि जनयुद्धले अगाडि बढायो। यसैको जगमा दोस्रो जनआन्दोलन, मधेस आन्दोलन र जातीय क्षेत्रीय मुक्ति आन्दोलनहरू भए। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी प्रतिनिधित्वको लागि जाति, वर्ग, क्षेत्र र लिङ्गीय मुक्तिको निम्ति उठेको जागरण यिनै जनयुद्ध र जनआन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धिहरू हुन्। यी उपलब्धिहरू संविधान सभा मार्फत संविधानमा संस्थान हुनुपर्ने थियो। कतिपय दलहरूको बहुमतको बलमिचाइमा उत्पीडित समुदायका थुप्रै मुद्दा थाँती राखी संविधान जारी हुन पुगेको छ। थुप्रै महत्त्वपूर्ण सवालमा अन्तरिम संविधानभन्दा पछाडि हटेको छ। पहिलो संविधान सभाले सर्वसम्मत रूपमा पारित गरेका विषय समेत उल्टिएका छन्। यति ठुलो राजनीतिक आन्दोलनपछि पनि एकात्मवादी सोच र चिन्तन, उच्च जातीय हिन्दू अहङ्कारवादी प्रवृत्ति कुनै दलमा प्रष्ट देखिने गरी, कुनै दलमा नदेखिने गरी छिपिएर रहेका छन्। नेपालको अन्तरिम संविधान 2063 को घोषणासँगै मुलुक संघीयतामा प्रवेश गरिसकेको हो, तैपनि राज्यको पुनर्संरचनामा राजनीतिक दलहरूको पहिचान विरोधी राजनीतिक दलहरूको हरकत र भद्दा अडानले फेरि देश अर्को द्वन्द्वमा जाने हो कि भन्ने आशंका बढेको छ। यी दलहरू प्राप्त राजनीतिक उपलब्धि गुमेगुमोस्, देशमा अशान्ति आए आओस्, तर पहिचानको आधारमा राज्यको पुनर्संरचना गर्नु हुँदैन भन्ने हदसम्म यथास्थितिवादी हुन पुगेका छन्। जातीय पहिचान र क्षेत्रीय उत्पीडनलाई समाधान र सम्बोधन गर्ने गरी राज्यको पुनर्संरचना गर्ने पक्षमा केही दलहरू रहे तापनि यसको पहिलो प्रस्तावना वा यो निर्वाचनमा दोस्रो दल हुन पुग्दा उसले निर्णायक पहलहरू लिन नसक्ने अवस्थामा छ। तथापि आज देशमा 744 वटा तहमा रूपान्तरण, देशमा 744 तहमा रूपान्तरित भएको छ। जिल्ला विकास समितिहरूको सट्टामा जिल्ला समन्वय समितिहरू बनेका छन्। यति परिवर्तन हुँदाहुँदै पनि आदिवासी जनजाति नेताहरूद्वारा यथास्थितिवादी दलहरूसँग सम्बन्ध विच्छेद गर्न त के दबावसम्म दिन सक्ने हिम्मत देखिएन। न त उनीहरूले पार्टीभित्र दबावमूलक भूमिका नै खेल्न सके। अब सबै पार्टीभित्र आदिवासी जनजातिहरूको थप अधिकारलाई जसरी पूरा गराइ छाड्ने सङ्घर्षको रूपमा उठाउनुको विकल्प छैन। नेपाली मौलिकताको सङ्घात्मकता र राज्य पुनर्संरचना आफ्नो विशेषता र मौलिक अधिकार प्रयोग गर्दै आधारभूत नीतिमा सहमत भई देशभित्र मिलेर रहने शासन व्यवस्थालाई सङ्घात्मक राज्य प्रणाली भनिन्छ। अर्को अर्थमा उपनिवेशबाट मुक्त भएर आफ्नै अस्तित्व बचाइराख्न पनि यो शासन प्रणाली अपनाइन्छ भन्ने राजनीतिक सिद्धान्तकारहरूको मत छ। सर्वप्रथम मलाई त्यो पुछ्ने देऊ त त्यसै। सर्वप्रथम इमादेन सहरको स्वतन्त्र अस्तित्व कायम गर्न सन् 1603 मा जोहान्सले यो अवधारणा ल्याएका थिए। यसरी नै बेलायत, स्कटल्यान्ड, आयरल्यान्ड र वेल्सले सम्झौताद्वारा पहिलो पटक सन् 1707 मा बेलायत राज्यको निर्माण गर्ने पहल गरेका थिए। यो नै संघीयताको पहिलो राजनीतिक अभ्यास थियो।
यसैको परिणाम ग्रेट ब्रिटेन बन्न पुग्यो। सन् 1881 त्यही बेलायती साम्राज्यबाट मुक्त हुन 13वटा अमेरिकी राज्यहरू मिलेर सङ्घ बनाएका थिए। विश्वका बढी जनसङ्ख्या भएका 26 राष्ट्रमा यही शासन प्रणाली छ। प्रजातन्त्रको लहरसँगै रुस, ब्राजिल, इथियोपिया, बेल्जियम र स्पेन लगायतहरू यतातिर उन्मुख छन् र सन् 90 पश्चात बोस्निया, इराक, सुडान र पनि द्वन्द्व व्यवस्थापनसँग संहिता प्रवेश गरेका मुलुकहरू। अरू मुलुकै जस्तो संहिताको नक्कल नेपालमा लागू हुँदैन, तर राजधानी र मोसफल, तराई र पहाड, सुदूर पश्चिम र सुदूर पूर्व, गाउँ र सहर बीचको असन्तुलित रूपमा देखा परेको विकास, खास जातिको राजकीय वर्चस्व र अरूहरू सीमान्तकृत हुनु र बहुराष्ट्रियताको भौगोलिक ऐतिहासिक पृष्ठभूमिले सम्बोधन नगर्दासम्म नेपाली मौलिकताको संहिता हुन सक्दैन। अहिले नयाँ संविधानले जो 7% खाका कोरिएको छ, यो संहिता र नेपाली समाज विद्यमान अन्तर्विरोध समाधान गर्ने भन्दा बल्झाउने खालको देखिन्छ। प्रष्टै छ, आदिवासी जनजाति, मजदुर, किसान, महिला, मधेसी, मुस्लिम साथै दलितहरूमा यो देश पनि हाम्रो हो, राज्य पनि हाम्रो छ भन्ने स्थिति नबनेसम्म नयाँ उचाइमा राष्ट्रिय एकता सम्भव छैन। संघात्मक व्यवस्था आफैमा शक्ति बाँडफाँडको सिद्धान्त पनि भएकोले विकास, अधिकारको अभ्यास र सुविधा केन्द्रीकरणको दृष्टिले देखा परेको गाउँ र सहर बीचको अन्तर्विरोध काठमाडौँ र मोसफल बाहिरको अन्तर्विरोध हल गर्नै पर्छ। भाषा, धर्म, संस्कृतिका साथै शासक र शासित बीचको अन्तर्विरोध हल गर्ने विधि पनि संहिताको पूर्ण अभ्यास भए अरू हुन सक्दैन। यसरी मात्र नेपालको आन्तरिक राष्ट्र मजबुत हुन्छ। सबैले समान अधिकार र सन्तुलित अवसर प्राप्त गर्ने हुँदा कसैले लाखा र कसैले पाखा लगाउने स्थिति आउँदैन। सबैको तागत, सबैको ऊर्जा, सबैको ज्ञान प्रयोग गरेर मात्र, सबैले अवसर, सबैले न्याय दिएर मात्र मुलुकको समृद्धि हुन सम्भव छ। बहुराष्ट्रियताको आधारमा राज्यको पुनर्संरचना अपरिहार्य छ। आज विविध कारणले संविधानमा 7% लेखिए तापनि अन्ततः लिम्बुवान, किराँत, मगरा, थारुवान, तामासाली, तमुवान, नेवा, मधेस, अवध, भोजपुर, सेती, महाकाली, भेरी, कर्णाली जस्ता स्वायत्त प्रदेश निर्माण अपरिहार्य छ। यस प्रकारका पहिचान र सामर्थ्यको आधारमा राज्यको पुनर्संरचना नभएसम्म दिगो शान्ति र समृद्धिको मूल मन्त्र अर्थहीन हुनेछ। नेपाली मौलिकताको आत्मनिर्णय र स्वायत्तता। राजनीतिक स्वाधीनताको अधिकार, उत्पीडित राष्ट्रहरूबाट स्वतन्त्र हुने अधिकार अर्थात् स्वतन्त्र हुन चाहने जातिहरूको लागि जनमत संग्रह तथा आन्दोलन गर्ने पूर्ण स्वतन्त्रता नै आत्मनिर्णयको अधिकार हो भनेर लेनिनद्वारा परिभाषित गरिएको छ। यस्तै 20 अक्टोबर 2007 पारित आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणा पत्रको दफा 3 र 4 आदिवासी जनजातिहरूले राजनीतिक स्थितिबारे स्वतन्त्र निर्णय गर्न, आफ्नो आर्थिक, सामाजिक र सांस्कृतिक विकासको खोजी गर्न, आदिवासी जनजातिसँग उनीहरूको आत्मनिर्णय सम्बन्धी अधिकार उपभोग गर्दा आफ्नो आन्तरिक तथा स्थानीय मामिलासँग सम्बन्धित कुराहरू एवं आफ्ना स्वायत्त कार्यमा लगानी गर्ने उपाय र माध्यमबारे स्वायत्त हुने वा स्वशासनको अधिकार छ भनेर व्यवस्था छ। आदिवासी जनजातिहरूको राजनीतिक हक र अधिकारको रक्षा आत्मनिर्णयको अधिकार बाहेक अरू कुराबाट सम्भव छैन। तर दार्शनिक रूपमा जुनसुकै तवरले व्याख्या गरिएको भए पनि हाम्रो देशको विशिष्टतामा यो अधिकार प्रयोग गर्दा निरपेक्ष रूपमा प्रदेशहरू स्वतन्त्र हुन पाउने स्तरमा सोच्न गलत हुन्छ। आत्मनिर्णयको अधिकारलाई निरपेक्ष रूपमा स्वतन्त्र राष्ट्र बनाउने अधिकारको रूपमा बुझ्ने कुरा चाहिँ वास्तवमा विखण्डकारी सोच हो।
वास्तवमा आत्मनिर्णयको अधिकार भनेको नेपालको आन्तरिक राष्ट्रियतालाई मजबुत बनाउँदै भौगोलिक अखण्डता र स्वाधीनता अक्षुण्ण राख्ने राजनीतिक उपाय हो। यसमा कहीँ चुक्न सकिँदैन। यही बुझाइको आधारमा अधिकार र पहिचान खोजी भइरहेको छ। तर उच्च हिन्द अहङ्कारवादी एकात्मवादीहरूले सदियौँदेखि उत्पीडनमा पारिएका समुदायलाई जातिवादी देखिरहेका छन्, विखण्डनकारी देखिरहेका छन्। जातिवादी र विखण्डनकारी भएको आरोप लगाएर उनीहरू उत्पीडित जनतालाई अधिकारविहीन बनाउन खोजिरहेका छन्। यो अर्को जातिवाद हो। यस्तो जातिवाद जो हिजोदेखि वर्चस्वमा रहेका जातिवादी सत्ता र सोचलाई निष्कण्टक सङ्घीय गणतान्त्रिक नेपालमा पनि निरन्तरता दिन चाहन्छन्। अहिलेको सङ्घर्ष खासमा हिजोकै जातिवादलाई निरन्तरता दिन चाहने र त्यसलाई तोड्न चाहनेहरूको बीचमा भइरहेको छ। पुरातनपन्थी जातिवादीहरू उत्पीडितलाई अधिकार दिनु आफ्नो मृत्युपत्रमा हस्ताक्षर गर्नु सरह ठान्छन्। यो त मै मात्र खाउँ र मै मात्रै लाउँ, अरू मरुन् कि बाँचुन् भन्ने सोच हो। आत्मनिर्णयको अधिकार उत्पीडित जाति, मजदुर, किसान, गरिब, गैर जनजाति सबैको हक र हितलाई केन्द्रमा राख्दै राष्ट्रिय एकता अखण्डताको रक्षा गर्ने हो भनेर आधारभूत तहमा का जनतालाई राम्ररी बुझाउन नसक्दासम्म शासकहरूले अपव्याख्या गर्ने मौका पाइरहनेछन्। सेना, मुद्रा, परराष्ट्र बाहेकका सत्ता सञ्चालन सम्बन्धी सम्पूर्ण अधिकार सम्बन्धित स्वायत्त प्रदेशका जनतामा निहित हुनुलाई पूर्ण स्वायत्तता मानिन्छ। अझ अवशिष्ट अधिकार पनि त्यही रहनुपर्छ। जबसम्म जनतालाई त्यो अधिकार उपभोग गर्न दिँदैनन् तबसम्म नाम मात्रको स्वायत्तता हुन्छ। यसले बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति भएको नेपालको चुरो समस्यालाई निराकरण गर्न सक्दैन। त्यसकारणले गर्दा आत्मनिर्णयको अधिकारसहित जातीय स्वायत्तता नेपाली भूधरातलीय आवश्यकता बनेको छ। केन्द्रीय सत्ताद्वारा हस्तक्षेप हुन खोजे वा भएमा जनताले तुरन्त विद्रोह गर्न सक्ने अधिकारको रूपमा आत्मनिर्णयको अधिकारलाई स्थापित गर्न अनिवार्य छ। नेपाली मौलिकताको अग्राधिकार। कुनै भूमिमा प्राकृतिक स्रोत साधन परिचालन गराउँदा स्थानीय आदिवासी जनजातिसँग पूर्व जानकारी दिनुपर्ने, पूर्व सहमति लिनुपर्ने, उपभोगको पहिलो अधिकार उनीहरूमा हुने व्यवस्था हो। अग्राधिकार ILO 169 ले अग्राधिकार सम्बन्धी व्याख्या यसरी गरेका छन्। बहुजाति, बहुभाषा, बहुधर्म र बहुवर्गीय विशेषता भएको नेपाली समाजमा अग्राधिकारलाई केवल आदिवासी जनजातिसँग मात्र जोडेर व्याख्या गर्न सही हुन सक्दैन। बरु सदियौं उत्पीडित हुनुको कारणले आदिवासी जनजातिलाई प्राथमिकतामा राखेर प्राकृतिक स्रोत साधनको उपभोग र त्यसमाथि स्वामित्वबारे स्थानीय जनताको पहिलो अग्राधिकार हुने व्याख्या चाहिँ नेपाली समाजमा सुहाउँदो हुन्छ भन्ने मेरो बुझाइ छ। राजनीतिक अग्राधिकारको व्याख्या गरिँदा पनि नीति निर्माण तहको प्रमुखमा उत्पीडित जातिले निश्चित कार्यकाल नेतृत्व गर्न भनेर व्याख्या गरियो। यो त पदीय अग्राधिकार मात्र हो। यसले एकाध व्यक्तिलाई नेता त बनाउला, समग्र आदिवासी जनजातिको अधिकार स्थापित गर्न सक्दैन। आदिवासी जनजातिहरू 240 वर्षसम्म सबैखाले उत्पीडनमा परेको हुँदा क्षतिपूर्ति स्वरूप यो प्रावधान राख्नु एउटा कुरा होला, तर सही समाधान होइन। जस्तो कि लिम्बुवानमा 2 कार्यकालको लागि लिम्बू जाति नै प्रमुख हुनुपर्छ भन्ने कुरा विविध कारण र आवश्यकताले आफ्नो ठाउँमा उपयुक्त मान्न सकिएला। गैर लिम्बूहरूले कतिको समर्थन गर्लान्, उनीहरूले कसरी लिन्छन्, यो जटिल पक्ष हो। पदीय अग्राधिकारले कुनै जातिमा नवशासक जन्माउन सक्ला, तर पहिचान र सामर्थ्यको समग्र रक्षा यस्तो अग्राधिकारले गर्न सक्दैन। हामीले खोजेको राजनीतिक अग्राधिकारले जातीयतालाई वर्गसँग र क्षेत्रीयतालाई राष्ट्रियतासँग जोड्नुपर्छ भन्ने हो।
राष्ट्रियताको स्तरमा विकसित समुदाय र स्वायत्त राज्य अन्तर्गतका यस जनताको हकहितको रक्षा गर्नुपर्छ भन्ने पनि। त्यसैले पदीय होइन, विधिमा अग्राधिकार आवश्यक छ। राज्यको सबै तह, कार्यपालिका, न्यायपालिका, व्यवस्थापकमा व्यक्त हुनुपर्छ। जस्तै लिम्बुवान स्वायत्त शासन, स्वायत्त राज्यको विधानसभामा 50 जनाको हुने भयो भने 25 जना लिम्बू जातिबाट र 25 जना गैर लिम्बू जातिबाट प्रतिनिधित्व गराउने प्रणाली नै विधिको अग्राधिकार हो। 25 जनामा लिम्बू जाति मात्र चुनाव लड्न पाउनुपर्छ, तर लिम्बू प्रतिनिधि चुन्ने अधिकार लिम्बुवानका सबै जनतामा हुनुपर्छ। त्यस्तै गैर लिम्बू प्रतिनिधि, जनप्रतिनिधि पनि सबैले बालिग मताधिकारबाट चुन्ने व्यवस्था हुनुपर्छ। सामाजिक, राजनीतिक समृद्धिमा सबैको प्रतिनिधित्व र नेतृत्व हुने तरिका यही मात्र हुन सक्छ। यसले एक जाति विरुद्ध अर्को जातिले उत्पीडन गर्न सक्दैन, सन्तुलन कायम हुन्छ। सन्तुलित प्रतिनिधित्व भइसकेपछि राज्यको प्रमुख जोसुकै निर्वाचित भए पनि फरक पर्दैन, जोसुकै निर्वाचित हुन सक्ने अवस्था गरिनुपर्छ। समानुपातिक प्रतिनिधि समावेशीकरण। नेपालको सन्दर्भमा समानुपातिक प्रतिनिधित्व र समावेशीकरणलाई वैचारिक, राजनीतिक र व्यावहारिक तीनवटा कोणबाट बुझ्नु र लागू गर्न उपयुक्त हुन्छ। किनभने वैज्ञानिक साम्यवादीहरू यसलाई राज्य सत्ताविहीन, जातिविहीन र कानुनविहीन समाजको निर्माण गर्ने व्यावहारिक हतियार ठान्छन्। अझ वर्गीय मुक्ति आन्दोलनको पूरकको रूपमा जातीय, क्षेत्रीय, लिङ्गीय अन्तर्विरोध हल गर्ने अर्थमा ग्रहण गर्दछन्। पुँजीवादीहरू मुठ्ठीभर शासकहरूको वरिपरि घुम्ने, सीमित व्यक्तिहरूलाई फाइदा दिने हिसाबले अभ्यास गर्छन्। एकात्मवादीहरू विषयान्तर गरेर आकाश खसिहाल्ने वा धरती नै फाटिहाल्ने अर्थ लगाउँदै जातीय विमेल र दङ्गा सिर्जना हुने असाध्यै ठुलो भ्रम पैदा गर्छन्। यसबारे प्रश्न पार्ने मेरो सैद्धान्तिक पक्ष निश्चय नै समानुपातिक प्रतिनिधित्व समावेशीकरण पुँजीवादी कार्यक्रम हो, तर अन्तर्राष्ट्रिय जातिमा विकास हुने महान उद्देश्य बोकेर जातीय विलुप्तीकरण चाहनेहरू यसले जन अधिकार स्थापित गर्न महत्त्वपूर्ण खुड्किलो मान्छन्। आजका अन्तर्विरोध सापेक्षित रूपमा हल गर्न प्रयोग गर्छ। विश्वमा समाजवाद र पुँजीवाद जस्ता दुई भिन्न राजनीतिक दृष्टिकोणहरू छन्। कविलाई दास समाज हुँदै सामन्तवादको पतनसँगै पुँजीवादले जन्म लियो। यसले निश्चित चरणसम्म समाजले प्रगतिशील बाटोमा डोर्यायो पनि, तर साम्राज्यवादी स्वरूप ग्रहण गरेपछि यो प्रगतिशील रहेन। यसले समाजका अन्तर्विरोध हल गर्ने समानुपातिक प्रतिनिधित्व र समावेशी जस्ता कार्यक्रमहरूलाई समेत पुँजीवादले परित्याग गरिसकेको छ। अहिले समाजका सबै खाले अन्तर्विरोध हल गर्ने एक्ला दायित्व पनि काँधमा छ। नेपालको सन्दर्भमा पनि यही कुरा साँचो हो। नेपालको कम्युनिस्ट पार्टीले नीति निर्माण तथा नेता कार्यकर्ताहरूको जिम्मेवारी बाँडफाँड गर्दा अहिले पेचिलो ढङ्गले उठिरहेको समानुपातिक र समावेशी प्रतिनिधित्वको मुद्दालाई कसरी साम्यवादी रणनीतिसँग जोड्दछन्, अर्थात् कस्तो कार्यनीति निर्माण गर्छन्, यो प्रश्नलाई गहन रूपमा हेर्न जरुरी छ। कम्युनिस्ट दर्शनले सबै खाले शोषण अन्त्य गर्ने सैद्धान्तिक हतियार प्रदान गरेको छ। कुनै समाज वर्गीय शोषण चरम रूपमा देखा परेको हुन्छ, कुनैमा जातीय शोषण। प्रकारान्तरले जातीय शोषण लगायत सबै खाले शोषणहरू वर्गीय शोषण र समस्याका रूपहरू नै हुन्। नेपालमा यी दुई समस्या र शोषणहरू उत्तिकै मात्रामा विद्यमान छन्। त्यसकारण वर्गीय समस्यासँग जातीय समस्यालाई र जातीय समस्यासँग वर्गीय समस्यालाई समायोजन नगर्नेहरू कम्युनिस्ट हुन सक्दैन। नेपालको उत्पीडितहरू जो वर्गीय र समुदायगत रूपमा राज्यका सबै नीति निर्माण तहमा आफ्नो उपस्थिति खोजिरहेका छन्। यो समानुपातिक प्रतिनिधित्व र समावेशीकरणद्वारा मात्र सम्भव छ, तर कतिपय कम्युनिस्ट पार्टीहरू यसलाई साम्प्रदायिकताको बिल्ला भिराउँदै पन्छिन्न खोज्छन्। उनीहरू मार्क्सवादी त हुँदै होइनन्, न्यूनतम प्रगतिशील पनि हुन सक्दैन। राजनीतिक पक्ष 2007 सालको क्रान्ति सामन्ती शोषणमा टिकेको सामाजिक व्यवस्थालाई ध्वस्त पारेर नेपाली जनताको चाहना अनुरूप
लोकतान्त्रिक राज्य व्यवस्था स्थापना गर्ने क्रान्तिकारी अठोट थियो। यो जनअपेक्षा पुरो भएकोले 2017, 36 र 46 सालमा पनि जनआन्दोलनहरू भए। जनताले सीमित अधिकार उपलब्धिहरू पनि प्राप्त गरे, तर गरिब निमुखा लगायत आधारभूत समुदाय र आदिवासी जनजातिको लागि कागलाई बेल पार्यो, हर्षना भीष्म जस्तोको स्थिति भयो। 2046 सालपछि उदाएको प्रजातन्त्र र समाजका पहुँचवाला धनी तथा ठुलाबडा सम्भ्रान्त र घरानियाहरूका लागि हुन पुग्यो। इतिहासको यो तितो यथार्थबाट शिक्षा लिने अपार जनसमर्थनमा तत्कालीन नेकपा माओवादी 2052 सालदेखि दीर्घकालीन जनयुद्ध आरम्भ गरेको थियो। जनयुद्धले समाजको सबैभन्दा तल्लो तहमा रहेका जनताका जनआक्रोशलाई हत्तै सतहमा ल्याइदियो। जनतालाई आफ्नो अधिकारको निम्ति लड्न र विद्रोह गर्न सिकायो। उनीहरूका आकांक्षाले राष्ट्रिय राजनीतिको मूलधारमा ल्याइदियो। राजनीतिक उपलब्धिका रूपमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता प्राप्त भयो। संविधानमा समानुपातिक प्रतिनिधित्व र समावेशीकरण सम्बन्धी व्यवस्था हो। यसले पूर्ण र समृद्ध बनाउन चाहिँ बाँकी छ। जनताले प्रत्यक्ष उपभोग गर्न बाँकी छ। व्यावहारिक पक्ष पहुँचवाला जाति र समुदायसँग प्रतिस्पर्धा गरेर राज्यको नीति निर्माण तह र निकायमा प्रतिनिधित्व गर्ने क्षमता नराख्ने तर अनिवार्य रूपमा सहभागी गराउनै पर्ने जाति र समुदायलाई जनसङ्ख्याको अनुपातमा समावेश गर्ने नीति नै समानुपातिक प्रतिनिधित्व हो। यसले जातीय, वर्गीय, लिङ्गीय र क्षेत्रीय उत्पीडनमा परेको समुदायलाई नीति निर्माण तहमा पुर्याउन प्रभावकारी भूमिका खेल्छ। नेपाली सन्दर्भमा महिला, आदिवासी जनजाति, दलित र मधेसीलाई प्रतिनिधित्व गराउन यो विधि सबैभन्दा उपयुक्त छ। सानो जनसङ्ख्या भएका र लोपोन्मुख समुदायलाई प्रतिनिधित्व गराउन भने समावेशीकरण सुहाउँदिलो। यसको अर्थ यो होइन कि खस आर्य समुदायको चाहिँ समानुपातिक प्रतिनिधित्व हुँदैन। यो सबैको लागि हो। विगतदेखि उपल्लो जाति, समुदाय र वर्गको आर्थिक, शैक्षिक र सांस्कृतिक स्तर झन् माथि बढ्दै गइरहेको छ, तर अरू जाति र वर्ग झन् तल पर्दैछ। यो असमान सामाजिक संरचनाको प्रतिबिम्ब निजामती कर्मचारी, प्रशासन, सुरक्षा, न्याय सेवा लगायतमा देखिन्छ। पछाडि पारिएकाले राष्ट्र निर्माणको मूलधारमा ल्याउन राज्यको सबै अङ्गमा समानुपातिक समावेशी नीति अख्तियार गर्नुको विकल्प छैन। खण्ड 2 लिम्बुवान स्वायत्तता र आत्मनिर्णयको अधिकार छ। लिम्बुवानको रूपमा परिचित सुदूरपूर्वको पहाडी क्षेत्र गोर्खाका राजा पृथ्वीनारायण शाहले एकीकरण अभियान चलाउँदा सम्झौताद्वारा केन्द्रीय राज्यभित्र गाभिन पुग्यो। यो भूमि लिम्बुहरूको आदिम थलो मानिन्छ। उक्त भूगोलभित्र बस्नेहरू एउटै भाषा, एउटै धर्म, संस्कृति र एउटै मनोवैज्ञानिक एकतामा बाँधिएका थिए। ती भूमिलाई हराभरा बनाउन उनीहरूले गरेका सङ्घर्षका थुप्रै निशा प्रमाणहरू अझै हराइसकेका छैनन्। नेपालको विभिन्न जातिलाई प्राप्त भए पनि सुदूरपूर्वका लिम्बुहरूले सबैभन्दा बढी समय किपटिया अधिकार चलाएका थिए। किपुट प्रथाले लिम्बुवानमा बलियोसँग जडा गाडेको थियो। सरकारबाट समय समयमा लालमोहर, इस्तिहार, रुखका आदेशहरू पठाएर किपटिया लिम्बुलाई निर्देशन जारी हुन्थ्यो। खास गरी किपटियाहरूबाट विभिन्न कर उठाउन, श्रम सम्बन्धी सहयोग प्राप्त गर्न, भूस्वामित्वको कारण शान्ति सुरक्षामा खलल उत्पन्न भएमा तत्कालीन सरकारद्वारा जारी हुन्थ्यो। पछिल्लो कालमा राजा महेन्द्रले भूमि सुधार नीति लागू गर्दा समेत लिम्बुवानमा सहज भएन। सबैतिर नाप नक्सा सकिएपछि मात्र लिम्बुवानमा विस्तार नापी गरिएको थियो। 2029 सालमा झापा र इलाम, 2031 सालमा धनकुटा र तीर्थम, 2032 सालमा पाँच ताप्लेजुङ, 2048 सालमा शङ्कर सभामा नापी भई त्यहाँको भूमि राईकरमा परिणत भएको हो।
सोभन्दा अगाडि ती भूगोल लिम्बू तथा याक्काहरूको किपटकै रूपमा थियो। उनीहरूले विचरण गरेको यही भूगोललाई लिम्बुवान भनिएको हो। विश्वको विकसित मुलुकहरूले 100औं वर्ष अगाडि अभ्यास गरिसकेको संहिता नेपालमा बल्ल 21 शताब्दीमा आएर कार्यान्वयन हुने चरणमा छ। सामन्ती शासकहरूले लादेको एकल वर्चस्व उल्ट्याएर नयाँ आधारमा नयाँ एकता गर्न बहुजाति बहुधर्म संस्कृति र बहुवर्ग क्षेत्र लिङ्गीय विशेषतामा आधारित नयाँ राज्य संरचना गर्ने मोडमा छ। तर नयाँ संविधानमा उनीहरूको चासोले खासै सम्बोधन गरिएको छैन। संविधानमा व्यवस्था भएको विशेष संरचना अन्तर्गत भने स्वायत्त क्षेत्र र समृद्धि क्षेत्रहरूमा राजनीतिक अधिकार नहुनु नि यसका पर्याप्त उदाहरण। लिम्बुवान आन्दोलन विशुद्ध लिम्बुवान राज्य स्थापनासँग मात्र सम्बन्धित छैन। वर्गीय मुक्ति आन्दोलनको नेतृत्वमा जातीय मुक्ति आन्दोलन र पहिचान प्राप्त गर्न स्वायत्त प्रदेश निर्माणसँग जोडिएको छ। 10 वर्ष जनयुद्ध, जनआन्दोलन 2, मधेस आन्दोलन लगायत जातीय तथा क्षेत्रीय आन्दोलनहरूको दबावले राज्यलाई नयाँ ढङ्गले पुनर्संरचना नगरी नहुने यो अर्थमा पहिचानको आधारमा प्रदेशहरूको नामाकरण गर्दा सुदूर पूर्व निर्माण हुने एक स्वायत्त राज्यको नाम हो लिम्बुवान। दोस्रो संविधान सभा चुनावपछि राजनीतिक शक्ति सन्तुलनमा पहिचान र संहिता विरोधीहरूको पल्ला भारी भएको छ भने सामाजिक जनसङ्ख्याका हिसाबले 80% रहेका पहिचानवादीहरू सडकमा छन्। ठिक यतिखेर लिम्बुवान निर्माण गर्न व्यापक जनचेतना फैलाउने बहस पैरवी गर्ने र लिम्बुवानवासी गैर लिम्बू समुदायमा पहिचान विरोधीहरूद्वारा फैलाएको आतंकपूर्ण भ्रम हटाउन सक्नुपर्छ। जनतासँग प्रत्यक्ष अन्तर्क्रियाहरू गरेर समान अवसर र अधिकार प्राप्ति तथा ऐतिहासिकताको सम्मान गर्न लिम्बुवान राज्य निर्माण गर्न खोजिएको प्रश्न गर्नुपर्छ। लिम्बुवान निर्माण हुनु पहिचान विरोधीहरूले आरोप लगाएको जस्तो एकल लिम्बू जातिको मात्र राज्य निर्माण गर्नु खोजिएको होइन भन्ने सत्य बाहिर ल्याउन कुनै कसुर बाँकी राख्नु हुँदैन। पहिचानको मुद्दालाई तुवाउने षड्यन्त्र भइरहेको यो परिस्थितिमा आउँदो चुनावमा आफ्नै विचार दर्शन र राजनीतिमा आबद्ध दलहरू मिलेर एउटै चुनाव चिन्हबाट निर्वाचनमा प्रतिस्पर्धा गर्न सकिन्छ कि सकिँदैन भन्नेतिर छलफल किन नगर। पहिचान पक्षधर बीच सहकार्य र कार्यगत एकता गरी चुनावी मैदानबाटै पहिचान विरोधीलाई चुनौती दिँदै वैधानिक रूपले लिम्बुवान घोषणा गर्नेतिर पनि जोड किन नगर्ने। यी दुवै तरिका असफल भएमा सशस्त्र वा निशस्त्र जुन ढङ्गले पनि सङ्घर्ष गर्ने दिशामा सिङ्गो लिम्बुवान आन्दोलन उन्मुख हुने बेला भएको छ। लिम्बुवान लगायतका राज्यहरू जसलाई पहिलो संविधान सभाको राज्य पुनर्संरचना तथा शक्तिको बाँडफाँड समितिले समेत मान्यता प्रदान गरिसकेको छ। आत्मनिर्णयको अधिकार सहितको लिम्बुवान स्वायत्ततामा प्राप्त गर्नु भनेको राजनीतिक अधिकार प्राप्ति पनि हो। यो अधिकारको सशक्त संगठन लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल र अरू दल सम्बद्ध मोर्चा, जनवर्गीय संगठन, जबस र अन्य लिम्बुजन्य संगठनहरू पनि छन्। मोर्चाले लिम्बुवान स्वायत्त प्राप्तिको निम्ति 10 वर्ष जनयुद्धमा सहभागी जना र दोस्रो जनआन्दोलनमा समेत सशक्त भूमिका निर्वाह गरिसकेको छ। जनयुद्धमा खारिएका नेता कार्यकर्ता र आम जनता जहिले जहाँ जस्तो सुकै त्याग गर्न तयार छन्, तर आत्मनिर्णयको अधिकार सहित लिम्बुवान स्वायत्तता छोड्ने कुरा कल्पनासम्म गर्न सकिँदैन। स्थानीय जनतामा सेना, मुद्रा, परराष्ट्र बाहेक अवशिष्ट अधिकार समेत राज्य सञ्चालन सम्बन्धी सम्पूर्ण अधिकार निहित हुनु नै साँचो अर्थको लिम्बुवान स्वायत्तता हो। यो स्वायत्तताभित्र आफ्नो सापेक्षता, कहाँ कति प्रहरी राख्ने, कहाँ कति भर्ती गराउने, कस्ता शिक्षा प्रणाली अपनाउने, छिटो छरितो निष्पक्ष तथा सर्वसुलभ न्याय सेवाको निम्ति कस्तो विधि विकास गर्ने, प्राकृतिक सम्पदा, पर्यटन, यातायात, उद्योग, कृषि, व्यापार तथा भौतिक पूर्वाधारको विकास गर्ने अधिकार लिम्बुवान स्वायत्ततामा रहन अनिवार्य छ। राष्ट्रिय एकता, अखण्डता र सार्वभौमता ख्याल गर्दै उल्लेखित अधिकारको रक्षा गर्न आत्मनिर्णयको अधिकार चाहिएको हो। केन्द्रीय सत्ताले हस्तक्षेप गरेको खण्डमा विद्रोहको अधिकार सुरक्षित गर्ने अर्थमा मात्र लिम्बुवानवासीले आत्मनिर्णयको अधिकारले ग्रहण गर्नुपर्दछ।
यसो भयो भने पहिचान विरोधीहरूले आरोप लगाएको जस्तो देश किमार्थ विखण्डनमा जान सक्दैन, बरु विखण्डन रोकिन्छ। देशद्रोही तथा राष्ट्रघातीहरूले आत्मनिर्भरको अधिकार दुरुपयोग गर्न खोजे कुनै न कुनै प्रावधानबाट हस्तक्षेप गर्ने व्यवस्था हुनुपर्छ। आत्मनिर्णयको अधिकार नागरिकले पालना गर्नुपर्ने कर्तव्य र पाउनुपर्ने अधिकारको योगफल हो। लिम्बुवान राज्य अन्तर्गत संरक्षित र विशेष क्षेत्र। सिङ्गो नेपाल बहुजाति भए जस्तै लिम्बुवानको सामाजिक संरचना पनि बहुजातीय नै छ। नेपालमा अन्यत्र कहीँ पनि स्वायत्तता प्राप्त गर्न नसक्ने थुप्रै जातीय समूहहरू छन्। ती हुन् याखा, धिमा, लेप्चा, याम्फू, लोरुङ, अटपरिया, मेवाङ, सुनार, मेचे, कोचे। जनसङ्ख्याका हिसाबले उनीहरू न्यून हुन सक्दछ। हुन्छ भन्नेले छन्। लिम्बुवान साहित्यभित्र लिम्बू बाहेक अरू लोपोन्मुख र अल्पसङ्ख्यक जातिले राजकीय अधिकार उपभोग गर्न नपाउने हो भने त्यस्तो लिम्बुवान न टिक्छ न हामी नै त्यस्तो अधिनायकवादी लिम्बुवानको पक्षमा छौँ। लिम्बुवानको सबै राजकीय निकाय र तहमा याखा लेप्चा लगायत समुदायले स्वायत्तताभित्र स्वायत्तता प्रदान गर्न अनिवार्य छ। न्यूनतम याखा, धिमा, लेप्चा, याम्फू, लोहोरुङ, हटपरिया, मेवाहाङ, सुनार, मेचे र कोचे जस्ता 10वटा मुख्य स्वशासित क्षेत्र र बाँकी बाहुल्यताको आधारमा निर्माण गर्न सकिन्छ। समानुपातिक प्रतिनिधित्व र समावेशीको आधारमा उनीहरूको राजनीतिक, आर्थिक, सामाजिक, भाषिक, धार्मिक, सांस्कृतिक अधिकार उपभोग गर्न पाउँछन्। त्यस्तै स्थानीय सरकार गठन गर्दा 50% स्वशासित क्षेत्रका मुख्य समुदायलाई प्रतिनिधित्व गराउने व्यवस्था पनि साथै हुनुपर्छ। अर्थात् लिम्बुवान साहित्यभित्र स्वायत्ततामा पनि अग्राधिकार लागू गरेर मात्रै सबै निकायमा सबैको पहुँच सम्भव हुन्छ। गैर लिम्बुवानभित्र गैर लिम्बू। 2007 सालमा लिम्बुवानको विशेषतः तेर्थुमको जलजले र आठै क्षेत्रबाट क्षेत्री, बाहुन र कुमाई समुदायलाई अन्यायपूर्ण ढङ्गले विस्थापित गरिएको थियो। यसको असर क्रमशः 5 थरको लुङरुपा, नाङ्गिन, पौवा र अम्लामो लगायतमा पनि पर्न खोज्यो। राणाहरूको योजना र उक्साहटमा अमाली सुब्बा पद पाएका लिम्बूहरूले नै यस्तो कार्य गरेको देखिन्छ। 2046 साल पश्चात मङ्गोल, जनजाति र जनमुक्ति जस्ता पार्टीहरू खोली क्षेत्री बाहुन समुदायलाई अनावश्यक र असहिष्णु गाली गलौज समेत गर्दै हिँडेका थिए। यसको पुनरावृत्ति अझै पनि लिम्बू जनसङ्गठनभित्र जारी छ। लिम्बुवान राज्य हुने बित्तिकै विगतकै किपट प्रथा जस्ताको तस्तै फर्किने हो जस्तो गरेर गैर लिम्बू सर्वसाधारण जनतालाई आतंकित पार्ने खालको अभिव्यक्ति यत्र तत्र आउने गरेको छ। कतिपय लिम्बू जनसङ्गठनहरूले त्यसैसँग जोडेर त्यसैसँग मेल खाने हरकतहरू गरेका कारण लिम्बुवानको माग उठ्दा आधारभूत जनता सशङ्कित छ। यस खालका अन्धजातिवादी प्रवृत्तिबाट सर्वसाधारण जनता त्रसित हुनलाई अस्वाभाविक ठान्न मिल्दैन। पहिचानवादीहरूले गलत प्रवृत्तिको भण्डाफोर गर्न नसक्दा यस्ता आशंकाले थप बल पाएको छ। यथार्थमा यो अन्धजातिवादी प्रवृत्तिले लिम्बुवान राज्यको निर्माण होइन कि उल्टै पर धकेल्ने र साम्प्रदायिक दङ्गा निम्त्याउने खतरा हुन्छ। वास्तवमा लोकतान्त्रिक प्रणालीभित्र जनताद्वारा सबै खालका नराम्रा क्रियाकलापले दण्डित गरिन्छ। लिम्बुवान पनि अपवाद हुन सक्दैन। लिम्बुवान साहित्य राज्यको निर्माण गर्नु भनेको विगतको किपट प्रथा जस्ताको तस्तै फर्किनु होइन, 2007 सालको पुनरावृत्ति हुनु पनि होइन भन्ने कुरा लिम्बू तथा गैर लिम्बू जनतामा लैजान जरुरी छ। यो दायित्व पहिचान सहितको संविधान चाहनेहरूले पुरा गर्नुपर्छ। यो तथ्य उत्पीडित गैर लिम्बू समुदायलाई बुझाउन सकेको खण्डमा भावनात्मक रूपले समेत लिम्बुवान प्रदेश निर्माण गर्न एकजुट गर्दै लैजान सकिन्छ, नत्र अझै कति रगत बग्ने हो भन्न सकिन्न। आफ्नो अधिकार खोज्ने नाममा अरूको अधिकार कुठरात गर्न पाइँदैन। गैर लिम्बुवानलाई आतंकित पार्न खोज्नु भनेको अरूको अधिकारमाथि कुठरात गर्न खोज्नु।
गैर लिम्बूहरूले थोरै अधिकार पाउने अथवा उनीहरूले अन्याय सहेर बाँच्नु पर्ने पनि स्वीकार्य हुन सक्दैन। लिम्बुवान राज्यको कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा सबै समुदाय जातिको समानुपातिक काट समानुपातिक समावेशी प्रतिनिधित्व हुनैपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता राज्यद्वारा प्रदत्त सुविधा उपभोगमा समान अधिकार हुनुपर्छ। को लिम्बू को अलिम्बू भन्ने विभेद बिना बाँच्न पाउनै पर्छ। बसोबासको सघनतालाई आधार मान्दै स्थानीय तहहरू पनि निर्माण हुनैपर्छ। समानतामा आधारित लिम्बुवान राज्य निर्माण गर्न उत्पीडित समुदाय एक ढिका हुनैपर्छ। यही जगमा राष्ट्रियता, जनतन्त्र, जनजीवनको ग्यारेन्टी गर्ने मौका राजनीतिक अभिष्ट बनाउनुपर्छ। भौगोलिक सीमाङ्कन। लिम्बुवानको सीमाङ्कनमा व्यापक बहस छ। यो स्वाभाविक पनि हो। कतिपय लिम्बुजन सङ्गठनहरूद्वारा 9वटा जिल्ला नै लिम्बुवानको सीमा हुन्छ भनेर जनतालाई दिग्भ्रमित पार्ने र दक्षिणी सीमा र क्षणिक उत्तेजनामा ल्याउने कार्यहरू पनि हुँदै गएको छ। लिम्बुवानको सिमाना ऐतिहासिक पृष्ठभूमिको आधारमा निर्माण हुने भएकोले पश्चिमको सीमा अरुण सप्तकोशी र दक्षिणी सीमा पूर्व पश्चिम राजमार्ग आसपास नै हुने देखिन्छ। 9 जिल्ला सीमा हुन्छ भनेर आत्मरति त लिन सकिएला, तर अरुण पश्चिमका बाला, सिसुवा र याफु र मङतेवा लगायत 11 गाउँ विकास समिति उत्पीडित खम्बु समुदायको ऐतिहासिक भूगोल भएकोले लिम्बुवान हुन सक्ने आधार छैन। यसो हुनासाथ 9 जिल्लाको दाबी स्वतः औचित्यहीन हुन पुग्छ। अर्कोतिर यस्तो दाबीले उत्पीडित समुदाय खम्बुहरूको भावनामा गहिरो चोट पुग्छ, जुन लिम्बुवान प्राप्तिको लागि अवरोध रहन्छ। विजयपुर राज्यको अस्तित्व धराप पर्दा चेम्जोङ राजाको नेतृत्वमा 576 फाकफोक र 24 लगायतका लिम्बू सेनाले पूर्णियाको नकाब इस्कन्दर खानको फौजलाई लखेटेर जलालगढ कटाएका थिए। किपट भूमि अर्थात् तत्कालीन समयमा लिम्बुवानको सीमा अरुण पूर्व, टिस्टा पश्चिम, तिब्बत दक्षिण र जलालगढ उत्तर थियो। तर 1816 को सुगौली सन्धिपछि किपटकालीन लिम्बुवानको सीमा पनि स्वतः हालको नेपाल भारतको सिमानामा कायम हुन पुगेको ऐतिहासिक तथ्यलाई बिर्सिनु हुँदैन। त्यसपछि किपट क्षेत्रलाई पहिलोपटक साँगुर्याउने प्रयास राज्यद्वारा भयो। त्यसबेला रङ्गेली, तिलकोटी बर, भुडे सिम्मल हुँदै किचकबधदेखि माथिको भागलाई कायम हुन पुगेको थियो। उर्वर भूमिलाई किपटबाट कटाई मालको रूपमा अधिग्रहण गरेर दक्षिणी सीमा माल उत्तर भनी निर्धारण गर्यो। यस बाहेकका क्षेत्रलाई सरकारी भूमिको रूपमा हस्तक्षेप गर्यो। उक्त ऐतिहासिक तथ्यले हेर्दा दक्षिणी सीमा झापा, मोरङ, सुनसरीका सबै भूमि लिम्बुवान हुन्छ भन्ने त्यति गतिलो प्रमाण देखिँदैन। अर्कोतिर 21औं शताब्दीमा किटान हुने राज्यको सीमा केवल इतिहासको कोरा रटान भन्दा पनि ऐतिहासिकता र वर्तमानको सम्मिलनद्वारा निर्माण हुने कुरा हो, जुन वैज्ञानिक र व्यावहारिक हुन्छ। तर लिम्बुवानको पश्चिमी सीमा अरू नदी नै हुन्छ भन्ने चाहिँ 5वटा आधारहरू विद्यमान छन्, जसमा पहिलो ऐतिहासिक खण्ड, दोस्रो जनयुद्धको खण्ड, तेस्रो जनयुद्धको खण्ड र वर्तमान, तेस्रो मनोविज्ञान, चौथो भौगोलिक सहजता र 5औं प्रशासनिक सुगमता। एक ऐतिहासिकता। इतिहासकारहरूको मतैक्यता नभए पनि विक्रम सम्वत 2055 सालमा 8 राजाहरूको विरुद्ध 10 लिम्बुहरूको विद्रोह सफल भए पश्चात यो लिम्बुवान भूगोलको नयाँ रचना भएको थियो। सोही राजाहरूले शासन गर्दा 25वटा राजनीतिक, 19वटा सामाजिक र 6वटा धार्मिक र 10वटा कृषि गरी 60 बुँदे महत्त्वपूर्ण निर्णयहरू गरेर कार्यान्वयनको निमित्त आफ्नो राज्य खडा गरी छुटे। शाह लगायत राणा शासकलाई ती सबैलाई
मास्दै पुनर्संरचना गरी लिम्बुवानको 17 थुममा विभाजन गरे। तीमध्ये चैनपुर 10 मजिया सङ्खुवा उत्तर र सभा उत्तर गरी 4वटा थुम हालको गुफा डाँडा पश्चिम र अरुण पूर्वमा अवस्थित छन्। यो प्रशासन एकाइबाट तिरो तेर्थुममा तिरिन्थ्यो। रसिद इस्तिहारहरू अझै छँदैछ। त्यस क्षेत्रमा रहेका पुराना तमसुक तथा सरकारी कागजात, घरधुरी करका प्रमाण सबैमा पल्लो किराँत लिम्बुवान भनेर किटानीका साथ लेखिएको पाइन्छ। 2 जनयुद्धकालीन वर्तमान आधार भनेको जनयुद्धको माध्यमबाट वर्ग सङ्घर्षमा रगतद्वारा लेखिएको इतिहास। 2056 सालमा लिम्बुवान अध्ययन मञ्चदेखि 57 साल लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल गठनसम्म आउँदा पारित दस्तावेजहरूमा अरुण पूर्वका सम्पूर्ण भूभागले राजनीतिक रूपमा आत्मनिर्णयको अधिकार सहितको लिम्बुवान स्वायत्त शासन प्राप्त गर्नेछ भनेर किटानी गरिएको छ। तत्कालीन नेकपा माओवादी पार्टीको योजना, सहयोग र सहमतिमा गठित उक्त लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालले यही भूमिगत वर्ग सङ्घर्षमा भाग लिएको थियो। 2058 साल कार्तिक 27 र 28मा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपाल र खम्बुवान राष्ट्रिय मोर्चा सङ्घर्षमा आँख्यौँ एकता भए। किराँत राष्ट्रिय मोर्चाको निर्माण हुँदा समेत लिम्बुवान भूमिको पहिचान रहने गरी अरुण पूर्वका भूभागमा लिम्बुवान क्षेत्रीय सङ्गठन समिति र अरुण पश्चिममा खम्बुवान क्षेत्रीय समिति रहने प्रस्ताव पारित भएको थियो। 2058 साल भदौमा संयुक्त क्रान्तिकारी जनपरिषदको रोल्पामा सम्पन्न हुँ पहिलो राष्ट्रिय भेलाद्वारा पारित 75 बुँदे नीति तथा कार्यक्रममा समेत अरुण पूर्व लिम्बुवान र अरुण पश्चिम खम्बुवान हुने भनी पारित भएको छ। वर्ग सङ्घर्ष क्रममा नेपाली जनताको रगतद्वारा लेखिएको यो इतिहासले किन्चिन भुल्न सकिँदैन र मिल्दैन। 3 मनोविज्ञान अरुण पूर्व लिम्बुवान हुन सक्छ भन्ने तेस्रो आधार ऐतिहासिक मनोविज्ञान। सङ्घ सभाको का जनताले अझै पनि लिम्बुवानलाई नबिर्सिनुको कारण पुरानो उक्ति, कथा, अनुभवहरू जोडिनु। अझ सरकारी कामकाजसँग सम्बन्धित महत्त्वपूर्ण प्रमाणहरू काटौ भरे गर्छु भनेर मेसेज गर्छु। प्रमाणहरू यथावत रहेकोले पनि महत्त्वपूर्ण प्रमाणहरू यथावत रहेकोले पनि हो। रणबहादुर शाहको पालामा अभिमान सिंह बस्नेतले लिम्बुवान सम्बन्धी सबै प्रमाणहरू चैनपुरमा लगेर जलाएको इतिहास पनि सँगसँगै जोडिएको छ। साथै जनयुद्धको क्रममा भएको छलफल, बहस र निर्माण भएका सङ्गठनहरूले गर्दा पनि यो मनोविज्ञानमा थप बल पुगेको देखिन्छ। 4 भौगोलिक सहजता अरुण खोलाको शिरदेखि तीरसम्म पुल सारको अभावले प्राकृतिक विकटता छ। हिउँदमा समेत वारिपारी आवत जावतमा प्रभाव परेको छ। वर्षायाममा त झन् जनताले ठुलो पीडा बोध गरिरहेको पाइन्छ। त्यसैले भौगोलिक रूपमा जनतालाई सहज बनाउन पनि लिम्बुवानको पश्चिमी सीमा अरुण हुनु पर्दछ। 5 प्रशासनिक सुगमता राज्यको पुनर्संरचना गर्नुको अर्थ छिट्टो छरितो ढङ्गले प्रशासनिक सेवा प्राप्त गर्नु पनि हो। जनताले प्रदान गर्ने सेवा प्रवाहलाई चुस्त दुरुस्त पार्न प्रशासनिक सुगमताले प्रमुख भूमिका खेल्दछ। प्राकृतिक विकटताको कारण अहिले अरुण वारिपारीका एकछिनमा गर्छु भने गरेर के वारिपारीको भूगोललाई मिलाएर एउटै राज्य बनाएको खण्डमा त झन् दैनिक रूपमा भइपरि आउने अनिवार्य र क्षण क्षणमा लिनुपर्ने प्रशासनिक सुविधाहरू पनि जटिलता उत्पन्न हुने भएकोले लिम्बुवान र किराँतको सीमा अरुणभन्दा अर्को हुन सक्दैन। दक्षिणी सीमा पूर्व पश्चिम राजमार्ग दक्षिणी सीमाको हकमा पनि ऐतिहासिक वैज्ञानिकता, व्यावहारिकता र बसोबासको सघनताका साथै आर्थिक सुगमताको आधारमा निरीक्षण गरिने हो। यस हिसाबले लिम्बुवानको दक्षिणी सीमा सापेक्षित रूपले पूर्व पश्चिम राजमार्ग आसपास नै उपयुक्त देखिन्छ। झापा, मोरङ, सुनसरीको सिङ्गै भूभाग दाबी गर्नु उपयुक्त हुँदैन। 9 जिल्लाको लिम्बुवान सम्भव छैन।
सामन्ती शासकहरूले आफ्नो स्वार्थको रक्षा त कालान्तरमा पटक पटक लिम्बुवानको सीमा खुम्च्याएको साँचो हो। नेपाल भारतको सीमासम्म रहेको किपट क्षेत्रले रङ्गेली भुँडे सिम्मन हुँदै भद्रपुर र किच्चकबरलाई निर्धारण गरिएपछि फारल्यान्ड हालको राजमार्ग आसपासलाई कायम गरी लाख र माल भनी तोकियो। मालपट्टिको जग्गा सरकारी जागिर र बिर्ता बाँड्ने, लाखपट्टि किपट रहने गरी एल र एम लेखी साइनबोर्ड समेत राखिएको इतिहास पनि छँदैछ। यो सबैको बावजुद पनि 2017 सालभन्दा अगाडि पूर्व पश्चिम राजमार्ग आसपास दक्षिणतिर कहीँ पनि लिम्बुहरूको बस्ती खासै थिएन। किपट भनेर दाबी गरे पनि फडानीद्वारा उपभोगमा आएको देखिन्छ। तर हालको राजमार्ग आसपास सलकपुर, इन्द्रपुर, गच्छिया लगायतका क्षेत्रमा इतिहासकार प्रेमबहादुर मावङ किपट थियो। उसले आफ्नै छोरीलाई दाइजो दिएको कारण सलकपुर मौजा रहन गयो। अर्कोतिर यही भूभागलाई लिम्बुवानको 17वटा प्रशासनिक एकाइमध्ये एउटा थो मिक्लुकथुम रहेको इतिहास छ। 2017 सालतिर नेपाल भारत सीमा आसपासका आदिवासी जनजातिहरूको बलमा विशेष गरेर बलमा मात्र लड्न सामर्थ्य पुग्ने अर्थात् सीमा रक्षाको सङ्कट आउने भएकोले राजा महेन्द्रले विशेष गरेर भारतीय सेनामा काम गरेर फर्केका लिम्बू लगायतलाई जग्गा जमिन दिएर बस्ती बसाउन सुरु गरे। त्यसयता मात्र ती भागमा आधिकारिक रूपले लिम्बूहरूको बसोबास देखिन थाल्यो। 2024 र 34 सालतिर झोडा फडानीको क्रमले यो क्रमशः बढ्न थाल्यो। मरौङको राजघाटमा ताप्लेजुङका कुलबहादुर पोमुले झोडा फाडेको थियो। अहिले पनि त्यो झोडाको नाम कुलझोडा रहन गएको थियो। धनकुटाको इन्द्रबहादुरले फाडेको ठाउँ इन्द्र झोडा र रमाइलो झोडाको नामले चिनिन्छ। दुलार र इटारीमा ताप्लेजुङकै महेश्वरी प्रसाद मिन्ज्याङबोले फाडेको हुँदा अझै महेश्वरी झोडा नै भन्ने गरिन्छ, जसलाई बौका झोडा पनि भनिन्छ। यी सबै हेर्दा झापा, मरौङ र सुनसरी सिङ्गे जिल्ला लिम्बुवान भन्न सकिन्न। पूर्व पश्चिम राजमार्ग आसपास दक्षिणी सीमा हुने आधार वर्ग सङ्घर्ष लेखिएको इतिहासले पनि दिएको छ। 2057 साल मयको बरौङमा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा गठन प्रक्रियादेखि 2060 सालसम्म हुँदा भोजपुरको दोभानेमा किराँत गणतन्त्र सरकार गठन भयो। त्यसमा पारित प्रतिवेदनमा दक्षिणको सीमा पूर्व पश्चिम राजमार्ग तोकेको छ। ऐतिहासिक तथा वर्तमान सबै प्रमाणहरूले अरुण खोला पूर्व, सिंहलीला पर्वत पश्चिम, हिमाली श्रृङ्खला दक्षिण, इटरी राजमार्ग साथै इटरी पश्चिम, चतरा नहरको उत्तर यति 4 किलोमिटर भूगोल लिम्बुवानको असली सीमा हुनुपर्छ। यस्ता आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकारप्रति पनि उत्तिकै संवेदनशील हुनु जरुरी छ। यिनै 4 किल्लाभित्र रहेको लिम्बुवान राज्य अन्तर्गतका मजदुर, किसान, दलित, महिला, मधेसी र अल्पसङ्ख्यक आदिवासी जनजातिमाथि हुने जुनसुकै प्रकारको अन्याय अन्त्य गर्ने साझा दृष्टिकोण लिम्बुवान निर्माणको अभिष्ट हुनुपर्छ। स्थानीय अहङ्कारवाद र अन्धजातिवादबाट पनि मुक्त हुँदै वर्गीय मुक्ति आन्दोलनसँग जातीय मुक्ति आन्दोलनलाई पनि लैजान सकेको खण्डमा मात्र साम्राज्यवाद, विस्तारवाद र घरेलु प्रतिक्रियावाददेखि लिम्बुवान प्राप्तिको आन्दोलनलाई विजयमा टुङ्ग्याउन सकिन्छ। लिम्बुवान र किराँत खम्बुवानले ओगटेको ऐतिहासिक भूगोलमा समेत र अहिले नेपालको संविधान 2072 मा प्रदेश नम्बर 1 प्रस्ताव गरिएको छ। आकाशको जुन ताक्दा पोल्टाको सुन्ने गुम्ने स्थिति भएकोले हामीले अहिलेलाई 14 बुन्दे फरक मत सहित यसलाई स्वीकार गरेका छौँ। हाम्रो फरक मत सहित यो स्वीकार गरेको छ। यो फरक मत अनुसार पहिचान र सामर्थ्यको आधारमा निर्माण गर्दा नेपालमा अन्ततः 14वटा प्रदेश नै हुने छ। संविधानका राम्रा पक्ष कार्यान्वयन गर्ने र अपु कुराहरू जनमतको थप गरेर संशोधन र पूरा गर्दै जाने शर्तमा स्वीकार गरेका छौँ। अन्ततः 14 प्रदेशको नेपाल र लिम्बुवान प्रदेश सहितको नेपाल हुनेछ। नमस्कार। मैले यो विषय राखेँ र करिब 30-35 मैले यो विषयहरू त्यो बेला
लेखेकोले गर्दा अहिलेको सन्दर्भसँग अलि नमिल्न खोजेको देखिन्छ कता कता। अर्को यो एकताका हाम्रै पार्टीभित्र गोपाल खम्बु र हाम्रो ठुलो भिडन्त थियो सीमाको विषयमा। उसले धनकुटा पनि किराँतै हुनुपर्छ भन्ने, सङ्घर्षमा पनि किराँतै हुनुपर्छ भन्ने, अनि हुँदै जाँदा इलाम समेत किराँत हुनुपर्छ भनेर ऊ आइरहेको थियो एकातिर हाम्रो, र अर्कोतिर हाम्रो कुमार लिङ्गदेनजीहरू पनि 9 जिल्ला भनेर उहाँहरू गइराख्नु भएको थियो। र त्यो अवस्थामा विशेष गरेर यता हाम्रो कुमारजीहरूसँगको छलफल त गर्न सकिन्थ्यो, तर पार्टीभित्र पनि हामीभन्दा फेरि उपल्लो नेतृत्वमा रहेको गोपाल किराँतीलाई हामीलाई निकै सबैभन्दा चाहिँ चिउरा चपाउनु जस्तै भएको थियो उहाँको तर्क बहसहरू। अनि त्यो बेला हामीले आफ्नो ऐतिहासिक एउटा पृष्ठभूमिलाई खोतलेर सीमाको बारेमा केही न केही गर्नुपर्छ भन्ने सोच आयो, र त्यो अनुसार यो के कसको हेलो हेलो त्यसको आधारमा यो लेखिएको छ। र अब यो लेख्दाखेरि कतिपय यसमा करेक्सन गर्नुपर्ने विषयहरू पनि छन्, र त्यो करेक्सन अब अर्को संस्करण निकाल्नु पर्ने भएमा। हेलो यहाँ म एउटा काममा छु, एकछिन हो। अर्को संस्करणमा यसलाई सुधार्नु पर्ने, यसलाई सच्याउनु पर्ने कुराहरू पनि छन्। जे होस्, हामीले आज लिम्बुवान रिडर्स क्लबको जुन स्थापना गर्नुहुने साथीहरूले ठुलो योगदान गर्नुभयो। विशेष गरेर त्यो क्लब स्थापना भएको कारण आज मैले आफ्नो किताबहरू यहाँ वाचन गर्न पाएँ र अरूको पनि मैले सुन्न पाइरहेको छु। हामीले भन्नै पर्छ, म त्यस्तो लेखक त होइन, तर म केही न केही टिपोट गर्न मन पराउँछु। त्यो टिपोट गराउँदै जाने सन्दर्भमा यो लेखियो, यो किताब लेखिन पुग्यो। र अर्को अब अहिले त्यसभन्दा पछि पनि त्यस्ता समयहरू मिले, र त्यो समयलाई मैले सदुपयोग गर्दै जाँदा अर्को किताब आयो। त्यो हिजोस्ति भर्खरै मात्रै यो विमोचन भएको छ। भलै आज यो विमोचनको कुरा यहाँ होइन। लिम्बुवान वास्तवमा के हो र पहिचान वास्तवमा के हो, र पहिचानको सैद्धान्तिक रूपमा वैचारिक रूपमा अहिले जुन धरापमा परेको छ, नेपालमा रहेका मुख्य राजनीतिक दलहरूले यो पहिचानले किनारामा पारेका छन्। त्यस कारणले गर्दा अहिले पहिचानको विषयमा हामीले हाम्रा लेखहरू, रचनाहरू, हामीले बोल्ने भाषाहरू र हामीले सिर्जना गर्ने कृतिहरू, हामीले सिर्जना गर्ने साहित्यहरू, कविताहरू, कथाहरू चाहिँ अहिले त्यता केन्द्रित हुन जरुरी छ। यो सन्दर्भमा मैले यसरी यो किताबलाई अहिले वाचन गरेँ। र अरू कुरा यहाँ धेरै आरोपहरू आउने गरेका छन्। अब हामी पहिचानवादी रह्यौँ कि रहेनौँ, र हामीले अब के काम गर्न सक्छौँ कि सक्दैनौँ, र म निश्चित रूपमा यो भन्न सक्दछु, हामीले पहिचानको बारेमा थुप्रै कामहरू गर्न सक्छौँ, र पहिचानको बारेमा हामी बोल्न सक्छौँ। पहिचानको बारेमा हामीले व्यापक रूपले बहस गर्न सक्छौँ, छलफलहरू गर्न सक्छौँ, र तर्क वितर्कहरू गर्न सक्छौँ। त्यसैले गर्दा म एउटा आफ्नो पृष्ठभूमि नै पहिचानको आन्दोलनबाट म यहाँ आइपुगेँ। भलै हामी हिजो जनयुद्धबाट स्थापित भएका
जुन लिडरसिपहरू थियौँ अथवा कार्यकर्ताहरू थियौँ, हामीले जनयुद्धबाट स्थापित गरेर ल्याएको पार्टी पूर्व नेकपा एमालेसँग एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको त छ। र नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा उसको विधानमा, उसको प्रतिवेदनमा, उसको नियमावलीमा पहिचानको प भन्ने चाहिँ उल्लेख छैन। त्यो कुरा सत्य हो। र त्यति नहुँदैमा पहिचानवादी नहुने भन्ने हुँदैन। व्यक्तिले त्यहाँ बहस सिर्जना गर्न सक्छ, छलफल सिर्जना गर्न सक्दछन्। त्यसैको आधारमा त्यहाँनिर धारणाहरू बन्ने हो। कतिपय त्यसप्रति कडा जो चाहिँ पहिचानप्रति उदार नहुने, कठोर बन्ने नेतृत्वहरू पनि होला र कतिपय त्यो पहिचानको बहस उठाउने त्यसमा उदारता प्रदर्शन गर्ने नेतृत्व पनि होला। त्यसैले गर्दा हामीले त्यो बाटो हाम्रो लागि अझै पनि खुल्ला छ। तर व्यक्तिगत हिसाबले आफू भावनाबाट पहिचान स्वीकार्ने कि नस्वीकार्ने, पहिचानलाई कसरी बुझ्ने, त्यो चाहिँ मुख्य कुरा हो। र हामीले त्यो पहिचानलाई कसरी स्वीकार्छौँ र कसरी लिन्छौँ त्यो मुख्य कुरा हो। र म एउटा पदमा रहँदा पनि, म संविधान सभाको सदस्यमा रहँदा पनि प्रत्येक संविधान सभाका छलफलहरूमा लिम्बुवानको बारेमा कुरा उठाएको छु मैले। र प्रत्येक पछिल्लो चरणमा त्यो मन्त्रालयहरू सम्हालेको बेला मैले आफ्नो बहसमा, आफ्नो छलफलमा, आफ्नो कुराकानीमा मैले त्यो कुराहरूलाई कहिले पनि मैले तिलाञ्जली दिन सकिनँ मैले। र त्यो दिने कुरा पनि होइन, किन त्यो एउटा रगतद्वारा लेखिएर आएको इतिहाससँग जोडिन्थ्यो, भावनासँग जोडिन्थ्यो, एउटा राजनीतिक पृष्ठभूमिसँग जोडिन्थ्यो, राजनीतिक आदर्शसँग जोडिन्थ्यो। त्यसैले जति पनि हामी त्यो पदमा रहँदा होस् या नरहँदा पहिचानको विषयमा, लिम्बुवानको विषयमा हामीले उठाइरहने छलफलहरू, बहसहरू कायम नै रहनेछन्। र अहिले पनि हामीले लेख्ने साहित्यहरूमा जति म साहित्यहरू कोर्ने कोसिस गर्छु। अहिलेका यो मेरो कथा सङ्ग्रह छ, यहाँ पनि लिम्बुवानको बारे छ। जस्तो मैले अलिअलि कुनै कविताहरू लेख्ने कोसिस गरिरहेको हुन्छु, त्यहाँभित्र पहिचानका कुराहरू हुन्छन्। र म जहाँ जहाँ बहस गर्छु, जहाँ जहाँ छलफल गर्छु, त्यहाँ पहिचानका कुराहरू उठेकै छ र मैले उठाउने गरेको छु। त्यसैले हामी सबैजनाले यो विषयमा एकीकृत भएर जाउँ र यही छलफल बहसद्वारा नै एउटा विचारकहरू जन्मिने हो र त्यो विचारकहरूबाट विचार जन्मिने हो, जुन विचारले भावी पुस्तालाई लाभान्वित गर्ने हो। सम्भवतः हामीले हिजो त्यो बौद्धिकहरू, त्यो विचारहरूको नहुँदो हो त आज हामी यस्ता धेरै मानिसहरूको विचारहरू हामी दिन सक्दैनौँ होला। तर यति हो, पहिचानको विषयमा कुरा गर्दा, हामीले लिम्बुवानको विषयमा कुरा गर्दा हाम्रा व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर कुमण्डुकतावादी दृष्टिकोण प्रदर्शन गर्नु चाहिँ हुँदैन। त्यसको मतलब यही एउटा संस्थामा सानोमा बस्दा म एउटा यहाँको जिम्मेवार ठाउँमा बस्छु, यहाँको म फाइदा लिइरहन्छु, तर म त्यो ठाउँमा तपाईँको पहिचानसँग एकता गरेर जाँदा म सानो ठाउँमा जानुहुन्छ, मेरो पद धरापमा पर्छ भन्ने सोच्न थालियो भने त्यसमा अब मुखले त पहिचान भनिएला, तर त्यो व्यवहारले ल्याउन सकिँदैन। यो अवस्था छ र हामीले यो विषयमा छलफलहरू गऱ्यौँ भने, बहसहरू गऱ्यौँ भने सम्भव होला भन्ने म ठान्छु। अलिकति अब
यहाँ साथीहरूले केही प्रश्नहरू सोध्नु भएको रहेछ। अब यस विषयमा त्यस्तो धेरै त छैन, अलिकति यो उहाँलाई सोधेको प्रश्नको विषयमा चाहिँ अब केही भन्नु पर्ला जस्तो मलाई लाग्छ। मूलत धेरै साथीहरूले त्यस्तो प्रश्न गर्नु भएको छैन। हाम्रो मुकुमजीले मलाई सेवारो दाजु भन्नुभएको छ। अमित याक्थुङबाजीले सेवारो यादाङबाई भन्नुभएको छ। ठिकै छ, सेवारो मुकुमजी सेवारो भाइ। टङ्कजीले सेवारो भन्नुभएको रहेछ। ठिकै छ टङ्कजी, सेवारो छ मेरो तर्फबाट पनि। श्याम बेगाजीले सेवारो भन्नुभएको रहेछ, मेरोबाट पनि श्यामजीले सेवारो। हाम्रो राज लिम्बू एकटेनजीले पनि सेवारो भन्नुभएको रहेछ। हाम्रो राज लिम्बू एकटेनजीले पनि सेवारो छ मेरो तर्फबाट पनि। कृष्ण ताम्लिङ जीले सेवारो भन्नुभएको रहेछ, मेरो पनि तपाईलाई सेवारो छ। सञ्जीवजीले पनि नमस्कार गर्नुभएको रहेछ, सेवारो गर्नुभएको छ, मेरो पनि तपाईलाई 10 औँला जोडेर सेवारो गर्न चाहन्छु सञ्जीवजी। टाइसन भाइ, उहाँ मेरो गाउँले पनि हुनुहुन्छ, टाइसन केरुङ, उहाँले पनि नमस्कार गर्नुभएको रहेछ। भतिज, मेरो पनि तपाईलाई नमस्कार छ। दिपेन लिम्बुवान विरुद्ध नै किराँत मोर्चा भन्नुभएको रहेछ। तपाईको बुझाइमा अलिकति प्रष्ट भएन कि जस्तो लाग्छ। ठिकै छ, यो छलफलबाट यस सबै कुरा हल हुन्छ। सायद हाम्रो छलफलहरू पुगेको नहुन सक्छ दिपेनजीसँग। लक्ष्मण लाउतीज्यू, नेटले साथ दिएन, ठिकै छ, कोसिस गर्नुभयो मेरो यो आफ्नो प्रस्तुतिले हेर्न। यही नै काफी छ लक्ष्मण लाउतीज्यूमा। देवेन्द्र जबेगु सेवारो भन्नुभएको छ, मेरो पनि सेवारो छ देवेन्द्रजीलाई। दिपन हङस्रम्बाजीले सेवारो आम्भुई भन्नुभएको छ, भाइ मेरो पनि अनुसाय सेवारो छ। सेवारो जय लिम्बुवान दाजु बिरबल केरुङले, मेरो केरुङ भाइ बिरबल भाइ, मेरो पनि तपाईलाई सेवारो छ। दया लिम्बू सेवारो आम्भु भन्नुभएको छ, दयाजी मेरो पनि तपाईलाई सेवारो छ। तपाईसँग मेरो आफ्नो इतिहास पनि जोडिएला दयाजीसँग, त्यसको याद सायद तपाईलाई होला। दयाजीले फेरि पनि बधाई छ भन्नुभएको छ, धन्यवाद दया भाइ, तपाईँ आराम हुनुहोला, सायद तपाईँ बाहिरै हुनुहुन्छ जस्तो लाग्छ। सिन्युक्सा याक्थुङबा लिम्बू यात्राको किराँत लेख्नु भएको रहेछ, मैले यो अलिकति बुझिन, त्यसैले यसमा प्रष्ट हुने म हाम्रो सिन्युक्साजीसँग म प्रष्ट हुन पाए हुन्थ्यो भन्ने म अनुरोध गर्छु। रेकुम्पबी सुयेन याक्थुङबा, खोइ हो यस्तो कुरा गरेर मात्र माखो मार्ला जस्तो लागेन है। यो कुरा चाहिँ खोइ सांसदमा उठान गर्नु भएको मन्त्रीज्यू। यही मेरो किताब पढ्नु होला तपाईले, मैले त्यहाँ प्रस्ताव गरेको डकुमेन्टै छ र त्यसको तपाईँ रिपोर्ट रेकर्डै लिनुभयो भने पनि सदनमा गएर तपाईँ लिन सक्नुहुन्छ। त्यसैले गर्दा हाम्रो सुयेन याक्थुङबाजीलाई म अनुरोध गर्न चाहन्छु, उहाँले नै यो कुरालाई स्थापित गराउन ओली र प्रचण्डलाई भन्नु पर्यो भन्ने छ। यो विषयमा चाहिँ सुयेन याक्थुङबाजी
हामीले जानेकै कुरा हो। पूर्व नेकपा एमाले पहिचानप्रति त्यस उदार थिएन र पूर्व नेकपा माओवादी पहिचानलाई स्थापित गर्ने पार्टीभित्र पर्छ। त्यसले यो पहिचानको बारेमा दुईटा विपरीत तत्त्वहरूको अहिले एकत्व भएको छ। सायद त्यसले गर्दा अब कतापट्टिको पल्ला भारी हुन्छ त्यतापट्टि त्यो ढल्किन्छ होला जस्तो मलाई लाग्छ। तैपनि पार्टी एकता भयो, त्यसलाई अन्यथा नि मान्नु भएन। यो संवैधानिक कुरा पनि हो, यो दार्शनिक कुरा पनि हो। तर यो पहिचानको यो कुराहरूलाई उठाउनु छोड्नु हुँदैन। सरस्वती दुमीजीले सेवादायी भन्नुभएको रहेछ। हाम्रो सरस्वती दुमी राई कवित्रीज्यूलाई मेरो तर्फबाट पनि सेवारो छ। राज लिम्बू जय लिम्बुवान भूमिको भन्नुभएको छ। मेरो तर्फबाट पनि जय लिम्बुवान राज लिम्बूजीलाई। लिम्बू सुजन आङ्बो नेकपा कम्युनिस्ट पार्टीबाट लिम्बुवान सम्भव छैन भन्नेले राम्ररी सुन्नुहोला सेवारो भन्नुभएको छ। ठिकै छ। मेरो तर्फबाट नि सुजन आङ्बोजीलाई मेरो सेवारो छ। आशिष केरुङ सेवारो काका भन्नुभएको छ। मेरो तर्फबाट पनि भतिज आशिष भतिजलाई सेवारो। केबी पारा मिराक राम्रो भनेर उहाँले एउटा ऊ मात्रै पठाउनु भएको छ। ठिकै छ, गुड भन्नुभएको छ। थ्याङ्क यू केबी पारा मिराकजी। सुमन सुब्बा सेवारो दाजु। सुमन भाइ मेरो तर्फबाट पनि तपाईलाई सेवारो छ। मङ्गल बेघाज्यू त्यसो नभन्नेले पनि सुनिरहेका छौँ नेकपाका सरकारलाई लिम्बुवान स्थापना गर्न केले रोकेको होला नि। त्यो उहाँले सुजन भाइलाई भन्नुभएको होला। ठिकै छ, सुनिरहनु भएकोमा मङ्गलजीले धेरै धेरै धन्यवाद। प्रशान्त लिम्बू सेवारो दाई भन्नुभएको छ। प्रशान्तजी मेरो भाइ मेरो तर्फबाट पनि तपाईँलाई सेवारो नमस्कार छ। राम फ्याग लिम्बू टेम्बे फोबा जय लिम्बुवान भन्नुभएको छ। मेरो तर्फबाट पनि राम फ्यागजीलाई जय लिम्बुवानै छ। प्रशान्त लिम्बू तपाईँको पुस्तक लिम्बुवानवासीकी लिम्बूको मैले नि पढ्ने मौका पाएँ। तपाईको सङ्घर्षको इतिवृत्तान्त पढ्न पाउँदा अत्यन्त दुःख लाग्यो। प्रशान्तजी ठिकै छ, यसको लागि धन्यवाद। मेरो पुस्तक पढिदिनु भयो अनि त्यसभित्र भएका पीडामा तपाईँले पनि पीडा मिसाइदिनु भयो, दुःख व्यक्त गरिदिनु भयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तर वास्तवमा सङ्घर्ष यस्तै प्रकारको हुन्छ, त्यो नियतिसँग पनि जोडिएला। र तर मैले त्यतिखेरको सङ्घर्षलाई अहिले संसारका कुनै पनि ठुल्ठुला विश्वविद्यालयमा नपाउने ज्ञानको रूपमा पाएको रहेछु भन्ने मलाई अहिले अनुभूत भइरहेको छ। जुन ज्ञान संसारको ठुल्ठुला विश्वविद्यालय अक्सफोर्ड युनिभर्सिटीमा, हार्वर्ड युनिभर्सिटी जस्ता ठुल्ठुलामा पनि त्यो पाइँदैन थियो होला। र मैले त्यतिखेरको सङ्घर्ष मैले त्यो पाएँ। त्यसैले म गर्वित छु, खुसी छु। अर्को प्रदीप थेबा लिम्बू केरुङ मान्यज्यूको यो भनाइप्रति प्रश्न अझ आउन र खुलस्त बहस गर्न सक्नु मुख्य कुरा, राम्रो कुरा हो भनेर धन्यवाद प्रदीप केरुङज्यू जी। तपाईँले यो अपेक्षा गर्नुभएकोमा सायद तपाईँ हामी कुनै न कुनै बेला यो विषयमा हामी छलफल गर्नेछौँ, बहस गर्नेछौँ। र यहाँले यो अपेक्षा गर्नुभएकोमा म धेरै आभारी छु। म यहाँले त्यो विषयमा कुनै बेला हामी छलफल गर्ने म एउटा पलको प्रतीक्षा गर्दछु। रवि देवान थ्याङ्क यू कमरेड, स्यालुट। मेरो तर्फबाट पनि स्यालुट कमरेडलाई। शिव याक्थुङबा लिम्बू सेवारो दाजु। शिव भाइ
मेरो तर्फबाट सेवारो। आस बहादुर लिम्बू सेवारो आदाङबे एक कपी पुस्तकलाई पनि दिनुहोस् है। आस बहादुर लिम्बूजी सेवारो तपाईलाई म तपाईलाई उपलब्ध गराउँला। यहाँले यो जुन सोच्नुभयो। सकुन लिम्बू नेम्बाङ सेवारो दाजु, सकुन बहिनी मेरो तर्फबाट पनि यहाँलाई सेवारो। हाम्रो सन्त दाइ के गर्दै हुनुहुन्छ? सायद तपाईहरु सपरिवार हुनुहुन्छ होला। अहिले तपाईहरु अक्सफोर्ड बेलायतमा हुनुहुन्छ। यहाँहरुको योगदानले अहिलेको यो मेरो मैले लेखेको नयाँ साप्ताहिक पुस्तक प्रकाशित भएको छ। म यसमा धेरै धेरै खुसी छु र बस मेरो तर्फबाट सन्त दाइलाई पनि नमस्कार सुनाइदिनु होला सकुन बहिनी। सेवारो आम्भु वाचन भन्दा पनि अन्तिमको केही संस्मरण र विश्लेषण गजब लाग्यो दाइ। मंगलजी ठिकै छ। अब यो वाचन भन्दा पनि यस्तै हो। मैले कोसिससम्म गरेको हो। यसको लागि यहाँलाई धन्यवाद छ। हाङ ओझा थेगिम शुभकामना भाइ। हाम्रो हाङ ओझा दाइलाई मेरो तर्फबाट पनि नमस्कार सेवारो दाइ। तपाईले सुन्नु भएछ, खुसी लाग्यो। हाम्रो प्रत्यक्ष त हाम्रो भेट भएर यसम्म छलफल त भएको छैन, तथापि यहाँबाट सुनिदिनु भयो, यसमा यहाँले धेरै धेरै धन्यवाद। सेवारो मैले युएईबाट हेर्दैछु। जय लिम्बुवा। माफी चाहन्छु तपाईको यहाँ नाम उल्लेख हुन सकेको छैन, सायद कुनै भाषामा होला, त्यसैले तैपनि तपाई युएईबाट हेर्दै हुनुहुन्छ, यसको लागि धन्यवाद। मेरो तर्फबाट तपाईलाई सेवारो छ। डीपी मुखिया रविन लकडाउनमा राम्रो सुरुवात है दाइ। धन्यवाद डीपी भाइ। तपाई अहिले कता हुनुहुन्छ? तपाईसँग नभेटेको धेरै भएको छ। यो आज लाइभ सुनिदिनु भएछ, धन्यवाद भाइ। भेटौँला। बलबहादुर वनेम सेवारो दाजु। बलबहादुरजीलाई मेरो पनि सेवारो छ। सुभाष लिम्बू सेवारो काका। सुभाष भतिज मेरो तर्फबाट यहाँलाई सेवारो। सेवारो श्री जबिगुजी लिम्बुवान आन्दोलन अब कसरी अगाडि बढ्छ होला? विजय लुङफुवा। विजय लुङफुवाजी, यसको विषयमा तपाईँ हामी छलफलै गर्नुपर्छ। अहिले यहाँ भनेर सम्भव नहोला, तथापि तपाईँ हामी पहिचानवादी हौं। यसैले गर्दाखेरि आफ्नो त्यो अडिलो पहिचानको अडानमा अडिएर अगाडि बढौँ। बाँकी छलफलले निर्धारण गर्ला। अहिले त यो सुभाष लिम्बू शुभकामना छ काका हजुरलाई। सुभाष भतिज ल धन्यवाद, तपाईले मलाई शुभकामना दिनुभयो, यसको लागि। यहाँलाई पनि मैले अब अलिकति यहाँ विजयजीको कुरासँग मैले अघि अलिक समय पुग्दैन कि जस्तो लागेको थियो। त्यही भएर ठिकै छ विजयजी। विजय लुङफुवाजी, अब लिम्बुवानको आन्दोलन भन्ने हो भने अहिले कोमामा पुगिसकेको अवस्थामा छ। अब यसले फर्काउन निकै जटिल त हुन्छ नै, तर 2007 सालमा पनि यो कोमामा पुगेकै हो। पछि 62-63 मा उठ्यो र 62-63 पछि 72 मा आउँदा र संविधान बन्दाखेरि यो फेरि त्यही ठाउँमा पुगेको छ। त्यसैले गर्दा यो यस्तो आन्दोलन हो जो यहाँको भावनासँग, यहाँको भूमियासँग, यहाँको इतिहास, धर्म, संस्कार, संस्कृतिसँग जोडिन्छ। त्यसैले यो मर्ने आन्दोलन होइन, यो उठिरहन्छ। तर यति हो, लिम्बुवान के हो भन्ने कुरामा गैर लिम्बू दाजुभाइहरूलाई पनि हामीले अलिकति प्रश्न पार्न सक्नुपर्छ र उहाँहरूसँग पनि अलि बढी छलफलमा केन्द्रित हुनु चाहिँ पर्छ र उहाँहरूले पनि यो विषयमा हामीले त्यतिकै साथ सहयोग। आखिर लिम्बुवान भन्नु भनेको कुनै लिम्बू जातिको नाममा राज्य निर्माण गर्न खोजिएको होइन। यो त सिङ्गो भूमिसँग जोडिएको कुरा हो। जस्तो यहीँपट्टि पश्चिम बङ्गाल छ, तर त्यो बङ्गालीहरूको नामबाट छुट्याएको राज्य होइन। त्यो चाहिँ त्यहाँको एउटा बङ्गाल क्षेत्रको नामबाट
यहाँको ऐतिहासिक पृष्ठभूमिको आधारमा, त्यस्तै यहाँको ऐतिहासिक पृष्ठभूमिको जगमा टेकेर हामी लिम्बुवान राज्यको परिकल्पना गरिएका छौँ, हामीले गरेका छौँ। र कुनै लिम्बू जाति, एउटै मात्र जातिको नाममा हामी जातिवादी हुन सक्दैनौँ र कुनै एक जातिको नाममा हामीले राज्य माग्न सक्दैनौँ। त्यो हाम्रो नैतिकताले पनि दिँदैन, धरातलले पनि दिँदैन, त्यो हाम्रो कुनै त्यो इज्जतले पनि दिँदैन र हामी त्यति घटिया मागहरू हामी गर्दैनौँ। तर हामी त्यो गर्छौँ ऐतिहासिक पृष्ठभूमिको जगमा राज्यहरूको नामाङ्करण गर्नुपर्छ, त्यसमा कुनै कन्जुस गर्नु हुँदैन। यस कुरामा हामी दावाका साथ भन्छौँ। आशिष जबेगु सेवारो काकालाई अनि बधाई छ। म याङनाम सुकेनाङ्गीबाट। ओहो ल आशिषजी, याङनामबाट पनि यो पहुँच, नेटको पहुँच, म अस्तिको दिनसम्म याङनाममा थिएँ र यो नेटको पहुँच पुर्याउन सकिँदैन कि पुग्न सक्दैन कि भनेर म यही कामको लागि म फिल्म झरेको हो। तर तपाईँले त्यहाँबाट सुनिदिनु भयो, धेरै खुसी लाग्यो। हाम्रो ठाउँमा पनि नेटको राम्रै पहुँच रहेछ भन्ने यसले देखाउँछ। तुलो सालुवा सेवारो दाजु, हकिम साहबलाई मेरो तर्फबाट पनि सेवारो। हजुर अब ताप्लेजुङतिरै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। ल यो सुनिदिनु भयो आजको जो लिम्बुवान रिडर्स क्लब स्थापना गरेर जो उहाँहरू बौद्धिक खेतीको लागि बौद्धिक व्यक्तित्वहरूले यो स्थापना तपाईँ हामीलाई यसरी भेट्ने, यसरी कुराकानी गर्ने मौका दिनुभयो। त्यसैले तपाईँ हामी सबै मिलेर उहाँहरूलाई पनि उहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गरौँ। अनि अहिले अब यति नै कुराहरू राखेर फेरि पनि तपाईँ हाम्रो छलफलहरू, बहस, यो पहिचानको आन्दोलनको बारे, राष्ट्रिय राजनीतिबारे, साहित्य, इतिहास, धर्म, मुन्दुम, दर्शन, वेद, जेसुकै होस्, पश्चिमी पूर्वीय दर्शन, पश्चिमी दर्शन लगायतका सम्पूर्ण एउटा बौद्धिक खुराकहरूको, बौद्धिक विषयहरूको बारेमा हामी बहस गर्नेछौँ, छलफल गर्नेछौँ र तपाईँ हामीले यसबाट हामीले के गर्न सक्छौँ सक्दैन आफ्नो ठाउँमा छ, तर आउने हाम्रा सन्ततिलाई बाटो दिनेछौँ। आउने पुस्तालाई हिजोको जस्तो अलमलमा हामी पार्ने छैनौँ। जुन अलमलमा तपाईँ हामी छौँ, हाम्रा हिजोका पुस्तालाई हामीले त्यो बाटो नदिँदा हामी आज यहाँ आइपुग्यौँ यो विषयबाट। र एलहाङ माङयुङ भनेर लास्टमा आउनु भएको छ, एलहाङजी सेवारो भनेर लेख्नु भएको रहेछ। ल मेरो तर्फबाट यहाँलाई सेवारो। र यति कुरा राखेर मैले हजुरहरू सबैबाट मैले पाएको आफ्नो समयपछि म यहाँबाट बिदा हुन्छु। सेवारो, नमस्कार।